तपाईहरु सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। प्रभुलाई महिमा भएको होस्। आज फेरि पनि यो समय हामी यसरी परमेश्वरको वचनसँग हामी जोडिन पाएका छौँ। यो प्रभुको अनुग्रह हो अनि प्रभुको अनुग्रहमा हामी यसरी जोडिन पाएका छौँ र हामीले हाम्रो जुन शिक्षाको श्रृङ्खला छ, आज फेरि पनि त्यो श्रृङ्खलामा म आउन चाहन्छु। लास्ट टाइम हामीले सिकेको कुरा के थियो भन्दाखेरि चाहिँ हामी भित्र भएको दुई किसिमको ज्योतिहरू भन्ने विषयमा अनि हामीले त्यो कुरालाई सिक्यौँ अनि हाम्रो आँखा आत्मिक आँखा खोलिँदाखेरि के हुन्छ भन्ने कुरालाई हामीले त्यो कुरालाई अध्ययन गरिरहेका थियौँ। अनि त्यसलाई नै फेरि आज म तपाईँहरूसँग अगाडि बढाउन चाहन्छु त्यही श्रृङ्खलालाई। अनि हामीले लास्ट फ्राइडे, त्यसको बादमा फेरि सन्डे हामीले यो मेसेजलाई सिकिरहेको थियौँ र फेरि आज हामी त्यसको अर्को आयामलाई हेर्छौँ। राज्यको जन आदेशको आयामलाई हामीले तेस्रो जन आदेशलाई हेर्दैछौँ, अन्धारको आँखा खोलिदिने भन्ने कुरालाई। अनि त्यो कुराले त्यो बुझ्दै गर्दाखेरि हामी भित्र स्वतन्त्रताको सिद्ध व्यवस्थाले काम गर्दैछ भन्ने कुरालाई म बुझ्छु, म विश्वास गर्छु। पौलले के भनेको छ भने कोरिन्थीको मण्डलीलाई, यति बेलासम्म त तिमीहरू शिक्षा दिने भइसक्नु पर्ने थियो, तर हामी सधैँ नै हामी स्पिरिचुअली स्ट्याग्नेन्ट भएको चाहिँ कहाँ हुँदो रहेछ भन्दाखेरि जबसम्म हामी हुर्किँदैनौँ, हामी आत्मिक रूपमा एउटा ठाउँमा अड्किएको हुन्छौँ। तर जब हामी स्पिरिचुअली ग्रो गर्छौँ त्यति बेला हामी सत्यतालाई चिन्न थाल्छौँ अनि हामी चिन्न मात्रै थाल्दैनौँ तर हामी अरूलाई पनि भन्न सक्ने हुन्छौँ। त यो सेवकाईको उद्देश्य पनि यही हो कि हामीसम्म मात्र यो कुरा सीमित नभएर तर हामीले यो सत्यता अरूहरूलाई पनि बताउन सक्ने अथवा हामी नै त्यो लेभलमा उठ्नु भन्ने कुरा कति महत्त्वपूर्ण छ। हामी वर्षौँसम्म एउटै ठाउँमा एउटै कुरा सुनेर हामी अड्किरहेका हुन्छौँ अनि त्यसले चाहिँ हाम्रो स्पिरिचुअल के भन्नु आत्मिक रूपमा हामी नबढेको रूप ग्रोथ नभएको कुरालाई देखाउँछ भने। तर जब हामी राज्यको जन आदेशलाई बुझ्न थाल्छौँ, यसले चाहिँ हामीलाई आत्मिकी रूपमा बढ्न दिन्छ, आत्मिकी रूपमा वृद्धि हुन दिन्छ। यो शिक्षाको उद्देश्य यदि इन्फर्मेसन मात्रै हो भने चाहिँ यो चाहिँ सफल भएको छैन। तर यदि आज यो कुरालाई हामीले सिक्दै गर्दाखेरि चाहिँ हामी बढेर हाम्रो आत्मिक स्तरहरूलाई परमेश्वरले अर्को आयाममा जानु दिनुहुँदैछ अथवा हामी अर्को लेभलमा पुग्दैछ जहाँ चाहिँ हामी सत्यतालाई अझै ठुलो प्रकारले हामी देख्दैछौँ या हामी बताउन सक्ने या त्यसको लागि हामीले मूल्य चुकाउन सक्ने हामी व्यक्तिहरू बनिँदैछ नि। त्यो चाहिँ यो सेवकाईको सफलता भनेकन म मानिलिन्छु है, म विश्वास गर्छु। र यही कुरा नै म सधैँ प्रार्थना गर्ने गर्छु, सधैँ नै प्रभु यो जुन सत्यता भनिरहेको छ एउटै कुरालाई घरिघरि भनेको जस्तो लाग्छ तर त्यसलाई ओभरल्याप गर्दै भनिरहेको हुन्छ। किन भन्दाखेरि कतिजनालाई बुझ्न गाह्रो पर्छ, त त्यसमा चाहिँ हरेक कुरालाई बुझ्न सकोस् भन्ने चाहिँ मेरो प्रार्थना छ, हाम्रो प्रार्थना छ। अनि अहिले पनि यही प्रार्थना नै छ, हरेकपल्ट तयारी हुँदै गर्दाखेरि यही प्रार्थनाको साथमा हामी आउने गर्छौँ। त्यस कारणले गर्दाखेरि हामी तपाईँलाई मेसेज मात्रै दिँदैनौँ, हामी तपाईँलाई नोट्स पनि पठाउने कोसिस गरिरहेका छौँ। अनि म विश्वास गर्छु तपाईँले नोट्स पनि पढिराख्नु भएको छ। तपाईँले थुप्रो कुराहरू आज पनि तपाईँलाई पहिलो दोस्रो राजाको 4-5-6 पद अध्यायहरूलाई पढ्नुहोस् भनिकन हामीले पठाएका थियौँ। सो आजको शिक्षासँग त्यो जोडिँदै गर्दाखेरि तपाईँले सजिलोसँगले बुझ्न सकोस् भनिकन, किनभने यो लामो भएको ठुलो भएको कारणले गर्दाखेरि सबै पढ्दाखेरि पुरा टाइम लाग्छ अनि बुझ्नेलाई पनि निकै गाह्रो हुन्छ। तर अगाडिबाटै पढेर प्रिपेयर्ड भएको छ भने चाहिँ यो वचनहरूलाई सजिलैसँगले बुझ्न सक्छ। र मेरो प्रार्थना यो छ, मेरो विश्वास यो छ तपाईँले बुझ्नुहुन्छ अनि हामी सबैजना सँगै बढ्न सक्छौँ भनिकन। त आउनुहोस् हामी यति बेला प्रार्थना गर्नेछौँ अनि आजको यस सेवकाईभित्र हामी पसिजानेछौँ। प्रभु तपाईँलाई धन्यवाद दिन्छु, जसरी प्रभु तपाईँको दास पौलले भनेको छ, जबसम्म तिमीमा यीशु ख्रीष्टको स्वरूप बनिँदैन तबसम्म मलाई प्रस्तुतिको वेदना भए झै भएको छ भनिकन प्रभु। अनि प्रभु त्यो वेदनालाई इभन क्रिएसनले, सृष्टिले पनि प्रभु साँच्चै नै अनुभव गरेको छ। अनि तपाईँको आगमनभन्दा पहिले प्रभु साँच्चै नै बर्थ प्याङ्स, त्यो प्रस्तुतिको वेदनालाई अनुभव गर्छ अनि त्यही प्रस्तुतिले चाहिँ हुर्केको छोराछोरीहरू जन्माउँछ प्रभु। अझ त्यो ठाउँमा प्रभु तपाईँको चर्चलाई तपाईँले आफ्नो दुलहीलाई ल्याउँदै हुनुहुन्छ प्रभु।
भने आज साँच्चै नै हामी पनि त्यो अलाइनमेन्टमा आउन सकेको होस् प्रभु। हामी प्रभु साँच्चै नै हावालाई गर्भधारण गरेर ठोसाहरू जन्माउने होइन, तर प्रभु साँच्चै नै हामी कराउन सकौँ, हामी गाउन सकौँ कि हाम्रो बाँझीपन चाहिँ फुटेको होस् अनि मच्योर्ड परिपक्व भएको प्रभु तपाईँको छोराछोरीहरू अब देखा पर्न थालेको होस्। प्रभु तपाईँले अगाडिबाटै हामीसँग आफ्नो वचनलाई बोल्नु भएको छ। हामी कसरी परिपक्व हुन्छौँ, तपाईँले अगाडिबाटै हामीलाई सानोभन्दा सानो कुरा पनि बताउनु भएको छ। कुनै पनि एउटा कुरा प्रभु तपाईँले हामीदेखि लुकाउनु भएन प्रभु। प्रभु तपाईँले स्वर्गदूतहरूलाई बचाउन आउनु भएन, तर तपाईँ अब्राहमको सन्तानलाई बचाउन आउनुभयो। तपाईँको वचनले यसरी भन्छ प्रभु। अनि प्रभु आज हामी त्यो सन्तान भइकन तपाईँको कुरालाई सिक्दैछौँ। प्रिय पवित्र आत्मा हामीलाई मद्दत गर्नुहोस्। कतिवटा कुरा अझै पनि हामीले बुझेका छैनौँ भने यस घडी याकुब 1:5 अनुसार प्रभु हामीलाई नरिसाइकन, दोष नदेखाइकन बुद्धिको भण्डारबाट पूर्ण गर्नुहुने यीशु ख्रीष्ट जो परमेश्वरको बुद्धि अनि परमेश्वरको शक्ति हुनुहुन्छ, हामी तपाईँलाई हाम्रो जीवनमा स्वागत गर्छौँ। हामीलाई भरिदिनुहोस्। तपाईँको विश्वास र ज्ञानको एकतातर्फ हामी लम्कन्छौँ। प्रभु हामीलाई मद्दत गर्नुहोस्। आजको वचनलाई बुझ्नको निम्ति हाम्रो हृदय अझै चहकिलो भएको होस्। हाम्रो आँखाले रुखहरू जस्तो होइन, तर अब प्रत्यक्ष रूपमा प्रभु देख्न सकेको होस्। हामीलाई मद्दत गर्नुहोस्। धन्यवाद प्रभु। यो समयलाई हामी तपाईँको हातमा राख्दै माग्दछौँ आशिष पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। हुन्छ, हामी आजको वचनलाई सिक्नेछौँ। अनि अस्तिको अलिकति समीक्षा म तपाईँलाई दिन चाहन्छु। र हामीले अस्ति हेरेको कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ 2 किसिमको आँखाहरू छन्। एउटा चाहिँ शरीरको आँखा अनि अर्को चाहिँ आत्मिकी आँखा। जबसम्म पाप आएको थिएन त्यति बेला मानव जातिको आदम र हावाको आत्मिकी आँखाहरू खुल्ला थियो। अनि त्यो खुल्ला हुँदाखेरि उनीहरूको नाङ्गोपना पनि उनीहरूको लागि फोरी थिएन, मैला थिएन, सफा थियो। तर जब उनीहरूको शारीरिक आँखा खोल्यो त्यहाँदेखि चाहिँ के भयो, उनीहरू एउटा यस्तो नग्नतामा आयो जुन चाहिँ नग्नतालाई चाहिँ उनीहरूले आफ्नो कामले, उनीहरूले आफ्नो धार्मिकताले ढाक्नु थाल्यो भन्ने कुरालाई हामीले हेऱ्यौँ। अनि पौलले गरेको प्रार्थनालाई हामीले हेरिरहेको छ कि पौलले भनेको छ कि म चाहिँ यो प्रार्थना गरिरहेको छु कि महिमाको पिताले चाहिँ तिमीहरूलाई उहाँको विषयको ज्ञान र बुद्धि र प्रकाशको आत्मा दिउन् भन्ने कुरालाई। अनि पौलले प्रार्थना के गर्यो भन्दाखेरि चाहिँ जुन चाहिँ आँखा बन्द भएको थियो पापको कारणले गर्दाखेरि, अब यीशु ख्रीष्टको ज्ञानले अनि यीशु ख्रीष्टको प्रकाशले चाहिँ त्यो आँखा फेरि पनि प्रज्वलित होस्, फेरि पनि त्यो आँखा देख्न थालोस् भनिकन उनले प्रार्थना गरेको छ। अनि जब त्यो आँखा हाम्रो प्रज्वलित हुन थाल्छ त्यति बेला हामी के कुरालाई देख्दो रहेछौँ भन्दाखेरि चाहिँ हामी जिउँदो आशा भन्ने कुरा के हो हामी बुझ्छौँ। जब शरीरको आँखा खोलिएको थियो त्यति बेला उनीहरूको आशा मर्यो। अनि के गर्न थाल्यो, उनीहरूले एका दुस्रालाई दोष हालाहाल गर्न थाल्यो। आदमले हावालाई दोष हाल्यो, हावाले साँपलाई। अनि के भयो, त्यो सिलसिला बढ्दै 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 त्यो एउटा चक्र, एउटा विसियस साइकल, एउटा चक्रव्यूह बनिँदै गयो त्यसरी नै। तर जब हाम्रो हृदयको आँखा खोलिन्छ त्यति बेला हामी कसैलाई दोष लगाउने हुँदैनौँ, तर हामी जिउँदो आशालाई पक्रेर हामी अगाडि बढ्ने व्यक्ति हुन्छौँ भन्ने कुरालाई हामीले सिकिरहेको छ। अनि त्यसबाट अर्को कुरा के सिक्दै थियो भन्दाखेरि चाहिँ तपाईँ र मेरो लागि राखिएको जुन चाहिँ साँचिरहेको जुन चाहिँ उत्तराधिकार छ त्यो चाहिँ अविनाशी छ, त्यो चाहिँ विशुद्ध छ र त्यो चाहिँ नओइलाउने किसिमको छ भन्ने कुरालाई हामीले हेऱ्यौँ। अनि जुन आखिर समयमा प्रकट हुने जुन मुक्तिको निम्ति हामीले हाम्रो विश्वासद्वारा परमेश्वरको शक्तिबाट हामी सुरक्षित राखिएका छौँ भन्ने कुरालाई हामीले हेऱ्यौँ। अनि आज हामी के हेर्छौँ भन्दाखेरि अब उहाँमा भएको महिमित सम्पत्ति के हो त्यो कुरादेखि हामी हेर्छौँ। अनि म तपाईँहरूलाई यति बेला इफिसीको किताब 1:17 अनि 18 पदलाई तपाईँहरूले मसँग खोल्न सक्नुहुन्छ। अनि यो खण्डलाई हामी पढ्दै हामी यो कुरालाई सिक्दै जान्छौँ। इफिसीको किताब 1:17 अनि 18 पदलाई हामी हेर्छौँ र आज हामी अझै यो कुरालाई अझै तन्काउनेवाला छौँ। सो त्यसरी नै तपाईँहरू पनि स्ट्रेच हुनुहोस्, तन्किनुहोस् अनि यो कुरा बुझ्नको लागि आफैलाई खुल्ला राख्नुहोस्। यहाँ के भनेर लेखेको छ म पढ्छु।
इफिसीको किताब 1 अध्यायको 17 अनि 18 पद, र हाम्रा प्रभु यीशु ख्रिस्टका परमेश्वर महिमाको पिताले उहाँलाई चिन्नको निम्ति तिमीहरूलाई ज्ञान र प्रकाशको आत्मा दिउन् र तिमीहरूको हृदयको आँखा चहकिलो भएर उहाँको बोलावटको आशा के हो र पवित्र जनहरूमा उहाँको अधिकारको महिमाको सम्पत्ति के हो भनेर तिमीहरूले जान्न सक। उहाँको बलको सामर्थ्यको कार्यअनुसार हामी विश्वास गर्नेतर्फ उहाँको शक्तिको अत्यन्त महानता के हो त्यसलाई जान्न सक्नु भनेकन परमेश्वरको वचनले हामीलाई बताएको छ। सो हामीले हाम्रो लागि राखिएको जुन आशा छ त्यो कुरालाई चाहिँ हामीले जान्न सक्नुपर्छ भन्ने कुराहरूलाई हामी हेर्छौँ आज। सो अर्को पोइन्टलाई हामी हेर्छौँ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो भन्ने कुरालाई हामी हेर्छौँ। सो तपाईँ र मेरो लागि परमेश्वरले एउटा उत्तराधिकार राख्नु भएको छ। सुन्नुहोस्, यो कुरालाई हामी ध्यानसँगले आज सिक्छौँ। उत्तराधिकारको कुरा, इनहेरिटेन्स, उत्तराधिकार, यो पोइन्टलाई घरिघरि म तपाईँहरूको अगाडि बताउने गर्छु। आज पनि म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। परमेश्वरको वचन यूहन्नाको किताब 1 अध्यायको 12 पदले के भन्छ भन्दाखेरि चाहिँ, जतिले यीशु ख्रिस्टलाई विश्वास गरे अथवा यीशु ख्रिस्टको नाउँमाथि उनीहरूलाई चाहिँ परमेश्वरले आफ्नो सन्तान हुने हक दिनुभएको छ। प्रभुलाई विश्वास गर्ने बित्तिकै हामीले चाहिँ सन्तान हुने हक पाएका छौँ। तर त्यो सन्तान हुने हक चाहिँ सबैले लिँदैन। हेर्नुहोस्, सबैले लिँदैन। प्रभुलाई विश्वास गर्नु भनेको एउटा कुरा हो, प्रभुलाई ग्रहण गर्नु भनेको अर्को कुरा हो। कतिजना व्यक्तिले चाहिँ के गर्छ भने प्रभुलाई विश्वास गर्छ तर प्रभुलाई आफ्नो जीवनमा उसले स्वीकार ग्रहण गरेको हुँदैन। अनि विश्वास गर्दाखेरि पनि उसको जीवनमा थुप्रो प्रकटीकरणहरू हुन्छ। विश्वास गर्नेसँग पनि थुप्रो चिन्हहरू हुन्छ। जस्तो कि प्रभुले भन्नुभएको छ, विश्वास गर्नेहरूसँग यो चिन्ह हुन्छ, उनीहरूले मेरो नाउँमा भूतहरू धपाउनेछन्, उनीहरूले नयाँ भाषा बोल्नेछन्, उनीहरूले रोगीहरूमाथि हात राख्नेछन्, उनीहरूले कुनै विषालु कुरा खाने पनि मर्दैनन्, उनीहरूले सर्पहरूलाई हातले समात्नेछ तर पनि केही हुँदैन। त्यो 5वटा त विश्वास गर्नेसँग पनि चिन्ह छ। तर त्यो साइन्सहरू चाहिँ उत्तराधिकारको साइन होइन। तर त्यसको मुनि के भनेको छ, विश्वास गर्ने र बप्तिस्मा लिनेले चाहिँ उद्धार पाउँछ। सो जब एउटा मान्छेले विश्वास गर्छ अनि उसले ग्रहण गर्छ अनि बप्तिस्मा ल्याउँछ, ऊ चाहिँ उत्तराधिकारको क्याटेगोरीभित्र आउँछ। त कतिजना चाहिँ उत्तराधिकारको ठाउँदेखि वञ्चित भएर बसेको हुन्छ। त्यो व्यक्ति उसले थुप्रो कुराहरू जानिरहेको हुन्छ तर उत्तराधिकार भन्ने कुरालाई चाहिँ उसले बुझेको हुँदैन। तर यहाँ के भन्दैछ भने हामीले हाम्रो महिमित उत्तराधिकारको सम्पत्ति के हो त्यसलाई चाहिँ हामीले जान्नुपर्छ है। त्यो उत्तराधिकारको सम्पत्ति छ, एउटा चाहिँ के छ, साइन छ, बिलिभरको साइन छ, विश्वासीको चिन्ह छ। तर अर्को चाहिँ उत्तराधिकारको सम्पत्ति छ। हो, त्यो दुईवटा भिन्नतालाई चाहिँ हामीले बुझ्नुपर्छ। अनि कोही बेला हाम्रो जीवनमा कतिवटा साइन मेनिफेस्ट प्रकट हुने बित्तिकै हामी त्यो साइनलाई चाहिँ ग्यारेन्टी भनेकन लिन्छौँ। ठिकै छ, त्यो बढ्दै गर्दाखेरि तर हामी उत्तराधिकारमा पस्नुको लागि हामी डिले गरिरहेको हुन्छौँ, हामीले ढिलो गरिरहेको हुन्छौँ, हामीले त्यसमा एकदमै त्यसमा अल्मलिरहेको हुन्छ। सो त्यसमा चाहिँ हामी अल्मलिनु हुँदैन है। म यहाँ पढ्न चाहन्छु प्रेरितको किताब 20 अध्याय। यो कुरा मैले त्यतिकै भनेको होइन, म तपाईँलाई प्रेरितको किताब 20 अध्यायको 32 पदलाई खोल्न लाउँछु। तपाईँहरू सबैजनाले मसँग खोल्नुहोस्। प्रेरित 20को 32, प्रेरित 20को 32मा यहाँ के भनेर लेखेको छ, यहाँ यसरी लेखेको छ, अब म तपाईँहरूलाई परमेश्वरमा र उहाँको अनुग्रहको वचनमा सुम्पिदिन्छु जसले तपाईँहरूलाई सुदृढ पार्न सक्छ र पवित्र पारिएकाहरू सबैको बिचमा उत्तराधिकार दिन सक्छ। उत्तराधिकार छ, एउटा चाहिँ इनहेरिटेन्स छ। इनहेरिटेन्स चाहिँ कसले पाउँछ भन्दाखेरि चाहिँ जो चाहिँ पुत्रको अधिकारभित्र आएको छ। अब परमेश्वरको वचनले चाहिँ हामीलाई के भन्छ भने रोमीको किताब 8 अध्यायले भन्छ, 8 अध्यायको 23-24 पदलाई हामीले पढ्यो भने के भनेको छ भने परमेश्वरले चाहिँ हामीलाई फेरि पनि पछाडि हट्न र हामीलाई डरको आत्मा दिनुभएको छैन, पछाडि सर्ने र लड्ने आत्मा दिनुभएको छैन अथवा डरको आत्मा दिनुभएको छैन। तर हामीलाई चाहिँ धर्मपुत्रको अधिकार दिनुभएको छ। जुन धर्मपुत्रको अधिकार अथवा आत्माद्वारा चाहिँ हामी के गर्छौँ, परमेश्वरलाई
अब्बा पिता भनिकन हामी पुकारा गर्छौँ। जसरी ओर्पा अनि रुथ सँगसँगै मोआब देशबाट निस्केको थियो, तर ओर्पा चाहिँ के भने बेसीदेखि चाहिँ ऊ अगाडि बढ्न सकेन। किन भन्दाखेरि चाहिँ त्यो बेसीदेखि अगाडि प्रतिज्ञाको देशमा जेरुसालेममा जानुको लागि चाहिँ बिचमा एउटा भ्याली थियो। त्यो भ्याली चाहिँ एउटा डेन्जरस, एउटा अति नै भयानक भ्याली थियो। किनभने त्यो भ्यालीमा चाहिँ उसले केही पनि देख्दैन थियो, उसको अगाडिको परिवारको सपोर्ट सिस्टम केही पनि पाउँदैन थियो। त्यहाँसम्म चाहिँ ऊ नओमीसँग गएको थियो। तर जब त्यो भ्यालीमा आइपुग्यो, भ्यालीदेखि चाहिँ के भयो, ओर्पा चाहिँ फर्केर गयो। तर रुथ चाहिँ के गर्यो भन्दाखेरि चाहिँ नओमीसँगै गयो। चाहिँ के भयो, रुथले चाहिँ उत्तराधिकारभित्र प्रवेश गर्यो। यद्यपि त्यो उत्तराधिकार त्यति बेला त देखेको थिएन, तर के भयो, उसको त्यो एउटा निर्णयले चाहिँ के गर्यो भन्दाखेरि उसलाई एउटा यस्तो उत्तराधिकारमा राखिदियो जुन चाहिँ उत्तराधिकार उसले सोचेको पनि थिएन। अनि के चाहिँ थियो त्यो उत्तराधिकार भन्दाखेरि चाहिँ त्यो उत्तराधिकार चाहिँ यीशु ख्रीष्टको वंशवालीमा ऊ आएर उभियो। यीशु ख्रीष्टलाई जन्माउने वंशवालीमा आएर उभिने उत्तराधिकार पायो उसले। त्यो यति साह्रो ठुलो उत्तराधिकार थियो। सो त्यो ठाउँमा आइकन के भयो, रुथ उभिन सक्यो। किनभने उसले त्यो उत्तराधिकारको मूल्यलाई चुकायो। त्यसरी नै रोमीको किताब 8 अध्यायले भन्छ कि परमेश्वरले, पढौँ यो खण्डलाई, रोमीको किताब 8 अध्याय तपाईँले मसँग खोल्नुहोस्। 8 अध्यायको 23 पदमा के भनेर लेखेको छ भन्दाखेरि चाहिँ 23 मा होइन रहेछ, सरी, कहाँ लेखेको छ भने यहाँ 14 पदमा, 15 पदमा, रोमीको किताब 8 अध्यायको 14 अनि 15 पद हेर्नुहोस्। तपाईँहरूले मसँग खोल्नुहोस् सबैजनाले। अब आज हामी यो हृदयको आँखा चहकिलो हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामी उत्तराधिकारमा पस्छौँ। कतिपल्ट हामी उत्तराधिकारमा पसेको पनि हुँदैन, हामी बाहिरै बसिकन हामीले त्यसलाई कहिले पनि क्लेम पनि गर्दैनौँ। यहाँ यसरी लेखेको छ, किनभने जतिजनालाई परमेश्वरको आत्माले डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरका छोराहरू हुन्। किनभने फेरि भयभीत हुनलाई बन्धनको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पायौ, जसबाट पिता, अब्बा पिता भनी हामी पुकार्दछौँ। हेर्नुहोस् है, परमेश्वरको वचनले हामीलाई भन्दैछ जतिजना पवित्र आत्माद्वारा डोर्याएका छन् उनीहरू चाहिँ परमेश्वरका छोराहरू हुन्। कतिजना चाहिँ स्पिरिट अफ द वर्ल्ड, संसारको आत्माले डोर्याएका हुन्छन्, तिनीहरू चाहिँ परमेश्वरको सन्तानको अधिकारमा आउँदैन। अब कति ठाउँमा चाहिँ हामीले यो पनि छुट्याउन सक्दैनौँ कि कुन चाहिँ संसारको आत्माले डोर्याएको हो, कुन चाहिँ पवित्र आत्माले डोर्याएको हो। किनभने संसारको आत्मा पनि भयङ्कर छ। यसो हेर्दाखेरि आत्मिकी देख्छ, एकदमै आत्मिकी देख्छ, एकदमै प्रभुकै जस्तो देख्छ। तर त्यो कुरा चाहिँ एउटा परिपक्व भएको व्यक्तिले मात्रै छुटाउन सक्छ, परिपक्व भएको व्यक्तिले मात्रै। किनभने त्यसरी नै लेखेको छ हिब्रूको किताब 5 अध्यायको 13 अनि 14 पदमा के भनेको छ भने 5 अध्यायको 13, 14, 15 पदमा के भनेको छ भन्दाखेरि चाहिँ एउटा परिपक्व भएको मान्छेको चाहिँ ज्ञान इन्द्रियको, डिसर्नमेन्टको उसको विकास भएको हुन्छ अनि उसले चाहिँ सबै कुरालाई छुट्याउन सक्छ, उसले डिसर्न गर्न सक्छ, उसले छुट्याउन सक्छ। तर यहाँ भन्दैछ जोहरू चाहिँ आत्माद्वारा डोर्याएका छन् उनीहरू चाहिँ परमेश्वरका सन्तान हुन् अनि तिनीहरू चाहिँ फेरि पनि भयभीत हुनलाई अनि पछाडि सर्ने आत्मा पाएको छैन। कतिजना मान्छे चाहिँ नि डराउँछ अनि फेरि पछाडि सर्छ डरले गर्दाखेरि। जसरी रुथ के भयो भन्छ, ओर्पा के भयो, मोआब र त्यो बेथलेहेम अथवा यरुसलेमको जुन चाहिँ बेसी थियो त्यहाँ छुट्टिने ठाउँ थियो, त्यो भ्यालीदेखि चाहिँ ओर्पा चाहिँ डरायो अनि के भयो, फेरि पछाडि नै फर्केर गयो। ऊ डरले गर्दाखेरि पछाडि सर्यो। अब यहाँ वचनले के भन्दैछ हेर्नुहोस् 15 पदमा, किनभने फेरि भयभीत हुनलाई बन्धनको आत्मा तिमीहरूले पाएका छैनौ। अब जब हामी भयभीत हुन्छौँ त्यो आत्माले चाहिँ हामीलाई बन्धनमा राखिदिन्छ, हामी पछाडि सर्छौँ। तर वचनले चाहिँ भन्दैछ तपाईँ र मैले चाहिँ धर्मपुत्रको आत्मा पाएका छौँ, जसद्वारा चाहिँ हामी अब्बा पिता भनिकन पुकारा गर्न सक्छौँ। सो त्यो ठाउँमा परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ। त यहाँ हामी के देख्दैछौँ, उत्तराधिकारको विषयमा यो कुरालाई हामीले सुन्दैछौँ। यहाँ अहिले बुझ्दै गरेको कुरा चाहिँ के हो भने उत्तराधिकार हामीलाई सुदृढ पार्ने उत्तराधिकारको कुरा गरेको छ। अनि त्यही कुरालाई फेरि
हिब्रूको किताब 11को 8 पदमा पनि अब्राहमको विषयमा पनि यो कुरालाई बताएको छ। हिब्रूको किताब 11 अध्यायको 8 पद, तपाईँले त्यो पनि खोल्नुहोस्, म सँगसँगै यो खण्डलाई पनि खोल्नुहोस्, सबैजनाले खोल्नुहोस् ल, खोल्नुहोस्, सो द्याट हामीले यसलाई हेर्न सकौँ अनि हामीले यसलाई पढ्न सकौँ। यहाँ के भनेर लेखेको छ? हिब्रूको किताब 11 अध्यायको 8 पद। यहाँ के भनेर लेखेको छ? यसरी लेखेको छ, विश्वासद्वारा अब्राहमले आज्ञा पालन गरे र जाऊ भनेको ठाउँतिर गए, जुन ठाउँ उत्तराधिकारको रूपमा उनले पछि पाउने थिए। यद्यपि उनी कतातिर गइरहेको थिए त्यो उसलाई थाहा थिएन। सो जब पनि हाम्रो हृदयको आँखा चहकिलो हुन्छ, हामी उत्तराधिकारतर्फ बढ्न सक्छौँ, उत्तराधिकारलाई हामीले विश्वास गर्न सक्छौँ। यहाँ वचनमा के भन्दैछ? विश्वासद्वारा अब्राहमले आज्ञा पालन गरे र जुन ठाउँ जाऊ भनेको ठाउँतिर गए र जुन ठाउँ उत्तराधिकारको रूपमा उनले पछि पाउने थिए। सो के गर्यो? ऊ उत्तराधिकारतर्फ बढ्न थाल्यो। सो पावलले चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ नि, मेरो प्रार्थना यो छ कि तिम्रो हृदयको आँखा चाहिँ चहकिलो होस्, तिम्रो हृदयको आँखा चहकिलो होस् अनि परमेश्वरले तिमीलाई जुन कुरामा बोलाउनु भएको छ तिमी चाहिँ त्यसमा अगाडि बढ्न सक, तिम्रो महिमित सम्पत्ति के हो भन्ने कुरालाई तिमीले जान्न सक। त हामीले उत्तराधिकार जो चाहिँ हाम्रो महिमित सम्पत्ति हो त्यसलाई हामीले जानेनौँ भने चाहिँ हामी एउटै ठाउँमा स्ट्याग्नेन्ट हुन्छौँ, एउटै ठाउँमा हामी अड्किन्छौँ। हिजो पनि त्यही कुरा गर्यो, अस्ति पनि त्यही कुरा गर्यो, अस्ति पनि त्यही कुरा गर्यो, अस्ति पनि त्यही कुरा गर्यो। कतिजनालाई चाहिँ त्यस्तै आदत लागेको हुन्छ, त्यस्तै नै सुन्ने बानी भएको हुन्छ। अघि मैले तपाईँलाई भन्दै थिएँ हिब्रूको किताब 5 अध्यायको 13 अनि 14 पदमा के भनेको छ हेर्नुहोस् ल, तपाईँले त्यो पनि मसँग खोल्नुहोस् एकैछिन, त्यो पनि हामी हेर्छौँ। त्यहाँ के भनेर लेखेको छ? 12 देखि नै पढौँ, 11 देखि नै पढ्छु, इनफ्याक्ट 11 देखि नै सबैजनाले हेर्नुहोस्। हिब्रूको किताब 5 अध्यायको 11 देखि यहाँ यसरी लेखेको छ, उहाँको विषयमा हामीले धेरै कुरा भन्नु छ जो तिमीहरूको मन्द कान भएकोले अर्थ लाउनु पनि कठिन छ, किनकि यतिका समयसम्म त तिमीहरू शिक्षक होइसक्नु पर्ने थियो, तर अझै तिमीहरूलाई कसैले परमेश्वरको वचनको सुरुका शिक्षाहरू सिकाइदिनु परेको छ। तिमीहरूलाई खदिलो कुराको त होइन, तर अझै दुधैको दरकार पर्ने जस्तो तिमीहरू भएका छौ, किनकि दुधको सहभागी हुने हरेक मानिस धार्मिकताको वचनको अनुभव गर्न नसक्ने हुन्छ। जबसम्म हामी दुध मात्रै खाइरहन्छौँ, धार्मिकताको वचन हाम्रो लागि के हो, राज्यको जनादेश भनेको के हो, हामी उत्तराधिकारतर्फ बढ्नु भनेको कुरा के हो, हामीलाई थाहै हुँदैन। किनभने हामी के छौँ? हामी दुधकै सहभागी भइरहेका छौँ। दुधको सहभागी भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो चाहिँ के भनेको, धार्मिकताको वचन भनेको के हो हामीलाई थाहै हुँदैन। तर 14 पदले भन्दैछ, तर खदिलो खानेकुरा चाहिँ पुरा बढेका मानिसहरूको निम्ति हो। अब सलिड फुड चाहिँ कसको लागि हो? त्यो चाहिँ बढेको मान्छेको लागि हो। अनि त्यसले चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ त्यसको प्रयोगबाट खराब र असल छुट्याउनलाई ज्ञान इन्द्रियको अभ्यास भएको हुन्छ। जब हामी खदिलो कुरा खान्छौँ, त्यो प्रयोग आउँदै गर्दाखेरि चाहिँ हामी चाहिँ छुट्याउन सक्छौँ, स्पिरिट अफ डिसर्नमेन्ट आउँछ। सो स्पिरिट अफ डिसर्नमेन्ट चाहिँ स्पिरिचुअल गिफ्ट्सहरूमा त्यसको एउटा मेनिफेस्टेसन छ, तर त्यो चाहिँ नि वास्तवमा ग्रो गर्नुपर्ने फल पनि हो, फ्रुट पनि हो। त जब हामी खदिलो कुरा खान थाल्छौँ वचनको, त्यहाँदेखि चाहिँ हामीले कुन चाहिँ अरिजिनल हो कुन चाहिँ डुप्लिकेट हो हामी छुट्याउन सक्छौँ, होइन भने चाहिँ हामी छुट्याउनै सक्दैनौँ। हामी एउटा सर्टन लेभलसम्म, एउटा कुनै स्तरसम्म चाहिँ हामी सँगसँगै हिँड्छौँ। तर अब्राहमको बारेमा बाइबलले के भन्दैछ भने अब्राहमले आज्ञा पालन गर्यो विश्वासद्वारा। किन भन्दाखेरि चाहिँ उसले डिसर्न गर्न सक्थ्यो, त्यो कुरालाई उसले डिसर्न गर्न सक्यो। अनि अन द जर्नी, यात्रामा ऊ बढ्दै पनि थियो, उसले मिस्टेक्सहरू पनि गर्दै थियो, ऊ फेल पनि हुँदै थियो, लड्दै पनि थियो। तर अब वचनमा लेखेको छ धर्मीजन चाहिँ लड्यो भने लडेकै हुँदैन,
तर ऊ के गर्छ, उठेर अगाडि बढ्छ। हेर्नुहोस् है, जब तपाईँ र म नि हामी अगाडि बढ्न थाल्छौँ, जब हामी परमेश्वरको कुराहरूमा बढ्न थाल्छौँ, हाम्रो जीवनमा डिसर्नमेन्ट आउन थाल्छ है। अनि त्यसरी नै ऊ बढ्यो। अब तपाईँलाई अझै एउटा खण्ड देखाउन चाहन्छु। हिब्रूको किताब 1 अध्यायको 14 पद। हिब्रूको किताब अहिले मैले सिकाउने कुराहरूमा बिस्तारै म अगाडि बढाउँदै लाँदैछु तपाईँलाई। सो यो फाउन्डेसनलाई पहिला राख्न चाहन्छु है। हिब्रूको किताब 1 अध्यायको 14 पद, त्यो पनि तपाईँहरूले मसँग खोल्नुहोस्। सबैले खोल्नुहोस् है, सबैले यो सबै वचनहरू खोल्नुहोस्। तपाईँले वचन खोलेर हेर्नुभयो, आफै पढ्नुभयो भने चाहिँ तपाईँले बुझ्नुहुन्छ। नत्र भने चाहिँ तपाईँलाई बुझ्नु गाह्रो पर्छ। यो अहिले भन्दै गरेको कुरा पनि तपाईँले बुझ्न सक्नुहुन्न यदि तपाईँले वचनलाई खोल्नु भएन भने। यहाँ के लेखेको छ हेर्नुहोस् है, स्वर्गदूतहरूको बारेमा लेखेको छ है। अब उत्तराधिकारीको जीवनमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ स्वर्गदूतको बारेमा बताएको छ के ती सबै स्वर्गदूतहरू मुक्ति पाउनेहरूका खातिर सेवा गर्नलाई पठाएका सेवा गर्ने आत्मा होइनन् र। सो उत्तराधिकारीको जीवनमा चाहिँ एन्जेलिक स्वर्गदूतहरू पनि सेवा गर्न पठाइएका आत्माहरूको रूपमा कार्य गर्छ। जस्तो कि चेलाहरूको लाइफमा हेऱ्यो भने प्रभु यीशु ख्रीष्टसँग हुँदाखेरि उनीहरूले कहिले पनि उनीहरूको लाइफमा स्वर्गदूत देखेको अनुभव भएन। उनीहरूले कहिले पनि भएन, किनभने उनीहरू बढेकै थिएन। उनीहरू बढ्दै थियो भर्खर, उनीहरूलाई सजिलो खानेकुराहरू खुवाउँदै हुनुहुन्थ्यो। तर जब पवित्र आत्मा आउनुभयो, पवित्र आत्माले चाहिँ उनीहरूको जीवनमा अब आत्माले डोर्याउन थाल्यो। अब जतिजना चाहिँ अघि हामीले पढ्यौँ रोमीको किताब 8 अध्यायको 14 पद अनुसार, जतिजना आत्माले डोर्याएका छन् तिनीहरू चाहिँ को हुन् भन्दाखेरि चाहिँ तिनीहरू चाहिँ परमेश्वरका छोराहरू हुन् भनेको छ। अनि त्यो छोराहरू चाहिँ फेरि पनि भयभीत हुनलाई र पछाडि सर्नलाई उनीहरूले डरको आत्मा पाएको छैन, तर उनीहरूले चाहिँ धर्मपुत्रको अधिकार पाएको छ, जसद्वारा चाहिँ अब्बा पिता भनिकन पुकारा गर्न सक्छौँ। त्यो धर्मपुत्रको अधिकारमा चाहिँ के पर्दो रहेछ भन्दाखेरि चाहिँ त्यो उत्तराधिकारभित्र चाहिँ इभन एन्जेलिक पनि पर्दो रहेछ। स्वर्गदूत पनि तिनीहरूको लागि चाहिँ सेवा गर्ने आत्मा हो। कतिजना मान्छेले चाहिँ के गर्छ, म स्वर्गदूतलाई क्लेम गर्छु, यहाँ क्लेम गर्छु, त्यहाँ क्लेम गर्छु भन्छ। त्यो त्यसरी क्लेम गर्दाखेरि स्वर्गदूत आउने कुरा होइन। बाइबलले भेरी क्लियरली बताएको छ हामीलाई मुक्तिको हकदार। सबैले भन्नुहोस् त मुक्तिको हकदार भन्नुहोस् त। त्यो बुझ्नुपर्छ हामीले। मुक्तिको हकदार हुनेहरूको लागि चाहिँ स्वर्गदूत चाहिँ के अरे, सेवा गर्ने आत्मा हो। यदि कुनै मान्छे हकदार नै भएको छैन भने चाहिँ उसको पक्षमा स्वर्गदूतले काम गर्न सक्दैन। आइ एम भेरी सरी टु से दिस। उसको पक्षमा उसले खटाउनु सक्दैन, किनभने बाइबलले भनेको छ मुक्तिको हकदार हुनेहरूलाई चाहिँ स्वर्गदूत चाहिँ सेवा गर्ने आत्माहरू हुन्। सो के भयो, जब यो प्रेरितहरू प्रभु यीशु ख्रीष्टको चेलाहरू जब पवित्र आत्माले भरिन थाले, उनीहरू जब परिपक्वतामा बुझ्न थाले, जब उनीहरूको हृदयको आँखाहरू चहकिलो हुन थाल्यो, उनीहरूले के देख्यो, स्वर्गदूत त एक छिनमा मेनिफेस्ट हुन्थ्यो। उनीहरूको लेभलमा मेनिफेस्टेसनको लेभल चाहिँ कस्तो थियो, स्वर्गदूतले उनीहरूलाई झ्यालखानबाट छुटाउँथ्यो है। स्वर्गदूतले उनीहरूलाई टिपेर एउटा पोइन्टदेखि अर्को पोइन्टमा पुर्याउँथ्यो। उनीहरूसँग आएर स्वर्गदूतले के घटना घट्नु आँटेको छ त्यो बताइदिन्थ्यो। उनीहरूसँग आएर स्वर्गदूतले झ्यालखानहरू हल्लाइदिन्थ्यो। उनीहरूसँग आइकन के हुन्थ्यो, त्यहाँ भूत लागेको त्यो तन्त्र मन्त्र गर्नेहरू अन्धा हुन्थ्यो। उनीहरूको छेउमा अगाडि आउँदाखेरि के भयो, सेवा गर्ने आत्मा भयो। तर जबसम्म उनीहरूको हृदयको आँखा चहकिलो थिएन, उनीहरू चाहिँ सानो सानो कुराहरूमा झगडा परिरहेको थियो। को ठुलो हुने, को भयङ्कर हुने, शरीरकै कुराहरूमा। अन्त त पावलले के भनेको छ, जबसम्म तिमीहरूको बिचमा के छ, झगडा छ, तिमीहरू चाहिँ अझैसम्म पनि दुध नै खाँदैछौ। एज लङ एज यु आर फाइटिङ विथ इच अदर। सो आज झगडा छ नि, कतिजनालाई झगडा पर्नु मन परिरहेको हुन्छ। के न्यु पाउँ है, कनिका बोकाउँ भन्छ नि, एउटा नेपालीमा भनाइ छ नि, के न्यु पाउँ कनिका बोकाउँ भन्ने जस्तै त्यो मुडमा बसिरहेको हुन्छ। त्यो चाहिँ नि इमेच्योरिटीको साइन हो। किनभने जब पत्रुस परिपक्व भयो नि, परिपक्व भयो, त्यति बेला के भयो, उसको जीवनमा स्वर्गदूत मेनिफेस्ट हुन थाल्यो। गलातीको किताबमा त सिधै हप्काइदिएको छ, पत्रुसलाई पावलले हप्कायो। पत्रुस कहिले पनि रिसाएन।
है। पवललाई करेक्सन ल्याउँदाखेरि पवल पनि कहिले पनि रिसाएन। रिसाएन उनीहरू, के थियो, उनीहरू हुर्किएको थियो। उनीहरूको लाइफको जुन मेनिफेस्टेसन्स थियो त्यो इम्पोर्टेन्ट थियो। हेर्नुहोस् है, अब यहाँ भन्दैछ स्वर्गदूतहरू पनि मुक्ति पाउनेहरूको खातिर सेवा गर्नलाई पठाएको सेवा गर्ने आत्माहरू हुन्। हामी किन सफर गर्दैछौँ आज, किन हामी यति साह्रो कष्ट भोग्दैछौँ भन्दाखेरि चाहिँ हामीले स्वर्गको सेना, स्वर्गको शक्तिलाई बुझेकै छैनौँ। अनि त्यसलाई नबुझेपछि चाहिँ हामी यति साह्रो बेसी डराउँछौँ। भोलिको डर छ, अहिले एकछिनको डर छ, के हुन्छ, अनसर्टिनिटी, त्यसले के भन्छ, फलानुले के भन्छ। तर जुन दिन हामी हाम्रो आत्मिक आँखाहरू खोलिन्छ नि, त्यहाँदेखि चाहिँ हामी अलिकति पनि डराउँदैनौँ। किनभने माथिबाट स्वर्गबाट आएको कुरा चाहिँ जहिले पनि माथिको हुन्छ। त्यसरी लेखेको छ यूहन्नाको किताब 3 अध्यायको 30 पदमा लेखेको छ कि स्वर्गबाट आएको कुरा चाहिँ माथिको हो है। पृथ्वीले चाहिँ जहिले पनि, संसारमा हुनेले चाहिँ पृथ्वीको कुरा मात्रै बोल्छ। त अब माथिबाट कतिवटा कुरा आउनु थालेपछि अब हामीले बुझ्छौँ। त्यहाँदेखि चाहिँ हामीले बुझ्छौँ हाम्रो उत्तराधिकार के हो, हाम्रो सम्पत्ति के हो, अनि हामी माथिको कुराहरूमा ध्यान दिन्छौँ। सो जब पनि हाम्रो हृदयको आँखा चहकिलो हुन्छ त्यति बेला चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ हामीले हाम्रो महिमित सम्पत्तिलाई हामीले बुझ्न थाल्छौँ। महिमित सम्पत्ति छ हामी सबैजनाको, तर त्यो चाहिँ कसले ह्यान्डल गर्छ भन्दाखेरि चाहिँ हृदयको आँखा चहकिलो भएको व्यक्तिले मात्रै ह्यान्डल गर्न सक्छ। अरूले चाहिँ ह्यान्डल नै गर्न सक्दैन। यदि हामी इमच्योर भइकन स्वर्गदूतलाई चाहिँ हाम्रो छेउमा आएको उभिएको देख्नु थाल्यो भने चाहिँ के हुन्छ, हामीले उनीहरूलाई हाम्रै स्टाइलले, शरीरकै स्टाइलले हामी उनीहरूलाई काम लगाउँछौँ, गर्दैन तिनीहरूले। सो देखाइ पर्दैन। तर जुन दिन त्यो मान्छे मुक्तिको हकदार हुन्छ, उत्तराधिकारमा आउँछ। सो विश्वासको मतलब विश्वास गर्ने चिन्हहरूसँग मात्रै अब हामी बस्नु हुँदैन। विश्वास गर्नेहरूसँग त्यो 5वटा मेनिफेस्टेसन त छ नि, तर मुक्तिको हकदार हुनेहरूकोमा चाहिँ इभन स्वर्गदूत पनि मेनिफेस्ट हुन्छ। सो प्रेरितको किताबमा हेर्नु भने तपाईँले स्वर्गदूत देख्नुहुन्छ। पटकमा स्वर्गदूतले झ्यालखानबाट पनि छुटाइरहेको छ, निकाली पनि रहेको छ, खबर पनि लिइरहेको छ, के भइरहेको छ। सो स्वर्गले सँगसँगै मिलेर काम गरिरहेको छ। अनि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, अब हामी त्यो दिनमा प्रवेश गरिसकेको छ अलरेडी, जहाँ चाहिँ नि स्वर्गले हामीसँग मिलेर यसरी काम गर्न चाहन्छ। तर हाम्रो कारणले गर्दाखेरि चाहिँ के भइरहेको छ, रोकिरहेको छ। स्वर्ग चाहिँ यति साह्रो एक्साइटेड छ वास्तवमा हामीसँग मिलेर काम गर्नको लागि, तर हामी आफै नै स्वर्गको त्यो कुराहरूलाई ग्रहण गर्न सक्ने स्थानमै छैनौँ। हामी त्यो ठाउँमा नभएको कारणले गर्दाखेरि स्वर्गले हामीसँग मिलेर काम गर्न सकेको छैन। त पावलले भन्दैछ कि उहाँमा, सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो त्यो चाहिँ तिमीहरूले जान्न सक। हामीले जान्न पर्ने कुरा, हृदयको आँखा चहकिलो हुने बित्तिकै हामी त्यो कुरालाई जान्दछौँ। अब त्यही कुरालाई फेरि इफिसीको किताब 3 अध्यायको 20 पदले यसरी भन्दछ। इफिसीको किताब 3 अध्यायको 20 पद, तपाईँले त्यो पनि मसँग खोल्नुहोस्। इफिसीको किताब 3 अध्यायको 20 पद। इफिसीको किताब 3 अध्यायको 20 पदमा के भनेको छ भन्दाखेरि चाहिँ उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। हेर्नुहोस्, तपाईँ र म भित्र काम गर्ने शक्ति चाहिँ कुन चाहिँ शक्ति हो भन्दाखेरि चाहिँ पवित्र आत्माको शक्ति हो। पवित्र आत्माको शक्ति चाहिँ यति साह्रो ठुलो छ। वचनले के भन्दैछ भने हामीले मागेको भन्दाखेरि या हामीले चिताएको भन्दा पनि उहाँले ज्यादै प्रशस्त गरी गर्न सक्नुहुन्छ। तपाईँले के कुरा चाहिँ माग्न सक्नुहुन्छ? हामीले त माग्नु सक्ने कुरा त हामीले देखेको कुरा, हामीले बुझेको कुरा त माग्न सक्छौँ। त्योदेखि बियोन्ड त हामी कहिले पनि माग्न सक्दैनौँ। जे हामीले बुझिरहेको छ हाम्रो समाजले या जे हाम्रो आँखाले देखिरहेको छ हामी त्यो त माग्न सक्छौँ, तर त्यहाँदेखि उता चाहिँ हामी कहिले पनि माग्न सक्दैनौँ। तर वचनले भन्दैछ हामीभित्र जुन चाहिँ काम गर्ने शक्ति छ त्यो शक्तिले चाहिँ इट क्यान डु बियोन्ड। त्यहाँदेखि उताको कुरा फिलिपलाई परमेश्वरको आत्माले टिपिकन एउटा ठाउँदेखि अर्को ठाउँमा लगेर जाँदै थियो। अब त्यो चाहिँ हाम्रो ह्युमन माइन्डको रिजनिङदेखि बाहिरको कुरा हो।
प्रभु यीशु ख्रीष्ट पानीमाथि हिँड्नुभयो, त्यो चाहिँ हाम्रो ह्युमन माइन्डदेखि, हाम्रो ह्युमन माइन्डको सोचदेखि बाहिरको परको कुरा हो। प्रभु यीशु ख्रीष्टले 5वटा रोटी र 2वटा माछा लिकन 5,000लाई खुवाउनु भयो, त्यो चाहिँ हाम्रो ह्युमन माइन्डदेखि बियोन्ड हो। तर त्यो शक्ति चाहिँ केवल यीशु ख्रीष्टकोमा मात्र होइन, बाइबलले भन्छ त्यो शक्ति चाहिँ तपाईँ र मेरो जीवनमा पनि काम गर्छ। त्यो शक्ति चाहिँ हाम्रो जीवनमा पनि सक्रिय छ। अन्ततः प्रभुले चेलाहरूलाई के भन्नुभयो भने, जबसम्म माथिबाटको प्रतिज्ञा आउँदैन तिमीहरू चाहिँ यरुसलेमबाट कतै नजाऊ है, माथिबाटको प्रतिज्ञा पहिला पर्ख, किनभने जब पवित्र आत्मा आउनुहुन्छ तब चाहिँ तिमीले शक्ति पाउँछौ भन्नुभयो। अनि त्यो शक्तिलाई चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ त्यसलाई डुनामिस भनेको छ। डुनामिस भनेको चाहिँ त्यो भनेको चाहिँ एउटा डाइनामाइट भनेको जस्तै हो। डाइनामाइट भनेको चाहिँ ठुल्ठुलो चट्टानलाई फोड्ने एउटा अब डाइनामाइट, अथवा त्यसलाई ब्लास्टिङ पनि भन्छ कतिजनाले। यत्रो सानो हुन्छ त्यसको साइज, त्यसलाई खोपेर एउटा चट्टानभित्र हाल्छ, तर जब त्यो पड्किन्छ त्यसले यति साह्रो ठुलो चट्टानलाई पनि टुक्रा टुक्रा पार्न सक्छ। यसो हेर्दाखेरि चाहिँ यत्रो सानो छ। अन्तत कुनै मान्छे अलिकति बाटो स्मार्ट छ भने हामी के भन्छ, डाइनामिक छ भन्छ नि। डाइनामिक इङ्ग्लिसमा शब्द पनि त्यही चलाउँछ। खासमा चाहिँ डाइनामिक भन्ने शब्द चाहिँ डाइनामाइटबाट आएको अथवा शक्ति भन्ने शब्दबाट आएको। त पवित्र आत्मा आउने बित्तिकै त्यो यत्रो सानो छ, तर त्यो डाइनामाइटभित्र चाहिँ यति साह्रो बेसी शक्ति छ, त्यसले चाहिँ चट्टानलाई पनि टुक्रा टुक्रा पार्न सक्छ। जत्रै ठुलो चट्टानलाई पनि त्यसले फुटाउनु सक्ने क्षमता त्यस्तोमा छ। तर यहाँ वचनले भन्दैछ, अब जब हाम्रो हृदयको आँखा चाहिँ चहकिलो हुन्छ, तिमीले त्यो महिमित सम्पत्तिलाई जान्न सक्छौ। त्यसलाई बुझ्नु सक्दै गर्दाखेरि चाहिँ के हुन्छ, तिमीले यो जान्न सक्छौ कि तिमीभित्र काम गर्ने शक्ति जुन चाहिँ छ, वास्तवमा त्यो शक्तिले चाहिँ तिमीले मागेको या तिमीले सोचेको भन्दाखेरि ठुलो काम गर्न सक्छ। इट क्यान गो बियोन्ड, इट क्यान गो बियोन्ड। इजिकियललाई हेर्नु भने इजिकियलले के भनेको छ नि, परमेश्वरले चाहिँ मलाई उचालेर स्वर्ग र पृथ्वीको बिचमा राखिदिनु भयो भनेको छ। अब हामी बुझ्न सक्छौँ त्यो कुरालाई। उसलाई चाहिँ उठाइकन चाहिँ परमेश्वरले स्वर्ग र पृथ्वीको बिचमा राखिदिनु भयो अरे है। अब त्यो ठाउँमा हामीलाई लग्यो भने त अक्सिजन नभएर हामी मर्छौँ। हाम्रो रिजनिङले त के हुन्छ, फेल भइहाल्छ। त्यहाँ त अक्सिजन त हुँदैन, मरिहाल्छ भन्छौँ नि। तर परमेश्वरको आत्माले गर्न सक्नुहुन्छ। परमेश्वरको आत्माले गर्न सक्नुहुन्छ। परमेश्वरको आत्माले 1000 वर्षमा नहुने कुरालाई चाहिँ उहाँले एक दिनमा काम गर्न सक्नुहुन्छ। वचनमा त्यसरी लेखेको छ नि त, प्रभुको लागि एक दिन चाहिँ 1000 वर्ष हो। सो प्रभुले मेरो जीवनमा एक दिनको काम गर्नु भन्छ, 1000 वर्षमा पनि नहुने काम चाहिँ मेरो जीवनमा एकै दिनमा हुनसक्छ। अब हामी रिजनिङ गर्न सक्छौँ, त्यसलाई सक्दैनौँ नि वास्तवमा है। तर बाइबलले भन्दैछ तिमीले चाहिँ त्यसलाई जान्नु सक, त्यसलाई चाहिँ तिमीले जान्नु सक। सो त्यो कुरालाई नि संसारमा पनि मान्छेहरूले के गर्नु थाल्यो, खोज्नु थाल्यो। उदाहरणको लागि एक दिन एउटा मान्छेले भनेछ मान्छेहरू आकाशमा उड्छ। राइट ब्रदर्सको आपाले भनेको थिएछ, सेवक नै थिएछ है। अनि के भने मान्छेहरू आकाशमा उड्छ अरे। हाम्रो चर्चको एल्डरले के भन्यो, आकाशमा उड्छ। तर के भयो, साँच्चै नै अल्टिमेटली मान्छेले हवाईजहाज बनायो, आकाशमा उड्छ। अब त्यो हवाईजहाज ठुल्ठुलो, अब त्यो एरोप्लेन्सहरू हुन्छ, ठुल्ठुलो हवाईजहाजहरू हुन्छ, एयरबसहरू हुन्छ। त्यो एयरबसले एकपल्टमा 300 जना मान्छेहरू लिएर उड्छ। 300 जना मान्छे मात्रै उड्दैन, उसको लगेज हुन्छ, त्यहाँ ट्रान्सपोर्ट सिस्टम के हुन्छ। कति हजारौँ मिलको 18 घन्टा 20 घन्टाको फ्लाइ गर्ने अब एरोप्लेन्सहरू हुन्छ। अब त्यसमा कति फ्युल लाग्छ, फ्युल पनि बोकेको छ, मान्छे पनि बोकेको छ, लगेज पनि बोकेको छ। त्यत्रो बेसी वेटलाई बोकिकन ऊ एउटा तेज रफ्तारको साथ उड्न सक्छ। तर के भयो, त्यो एनर्जी, त्यो फोर्स त नि अलरेडी पृथ्वीमा थियो नि त, अलरेडी पृथ्वीमा थियो। तर कसैले भन्दाखेरि चाहिँ कतिजना चाहिँ हाँस्नेपट्टि मात्रै बस्यो, तर कसैले चाहिँ के गर्न थाल्यो, त्यसलाई एक्सप्लोर गर्न थाल्यो। अनि एक्सप्लोर गर्दै गर्दाखेरि के भयो, एक दिन हवाईजहाज बन्यो। हेर्नु संसारमा एउटा मान्छेले के गर्यो, जब उसले नियमलाई थाहा पायो, त्यहाँ एउटा नियम छ, अनि त्यो नियमलाई थाहा पाउने बित्तिकै त्यत्रो 300 जना मान्छेलाई बोकिकन है त्यहाँदेखि उड्नु सक्ने। आजको दिनमा त त्योभन्दा ठुल्ठुलो छ, हवाईजहाजलाई बोक्ने हवाईजहाजहरू छ। हवाईजहाजभित्रै स्विमिङ पुल भएको, मतलब त्यस्तो खालको हवाईजहाजहरू पनि छ। त्यसले डल्लै लोडलाई लिकन आकाशमा कति 40,000 50,000 फिटको माथि उडिकन
त्यसले एक ठाउँदेखि अर्को ठाउँमा सामानहरू पुर्याउन सक्छ। आर्मीको ट्रान्सपोर्ट भेहिकल मतलब फ्लाइट्सहरू हुन्छ जहाँ चाहिँ हवाईजहाजहरू हेलिकप्टर्सहरू बोक्ने, कस्तो चाहिँ होला, फ्लाइटलाई एरोप्लेनलाई बोक्ने मतलब हेलिकप्टर्सहरूलाई बोक्ने हवाईजहाज नै छ। त्यसले बोकेर एउटा ठाउँदेखि अब के गर्दैछ, एउटा पृथ्वीमा एउटा सक्रिय नियम छ ग्रेभिटीको, गुरुत्वाकर्षणको। अब हामी चाहिँ त्यही गुरुत्व जबसम्म हामी हुर्किँदैनौँ हामीले एउटै कुरालाई मात्रै जानेको हुन्छौँ कि यो जमिनदेखि चाहिँ केही कुरा पनि उड्न सक्दैन, त्यति मात्रै हामी बुझेर बसिरहेको हुन्छौँ। तर त्यही कुरालाई यदि कसैले एक्सप्लोर गर्न थाल्यो भने चाहिँ उसले थाहा पाउँछ कि एउटा डल्लै त्यत्रो ठुलो एउटा भेसलले के गर्छ, त्यत्रो मान्छेलाई बोकिकन उड्न सक्छ अनि एउटा ठाउँदेखि अर्को ठाउँमा पुर्याउन सक्छ। आज हामी त्यो सुविधालाई हामीले अनुभव गरिरहेको छ। तर त्यो सुविधा हाम्रो जीवनमा कसरी आयो भन्दाखेरि चाहिँ कसैको एउटा सोचले गर्दाखेरि। तर त्यो त पृथ्वीको नियमलाई एक्सप्लोर गरेको उसले, त्यो चाहिँ पृथ्वीको नियम हो। तर बाइबलले भन्छ स्वर्गको पनि नियम छ। देयर आर द लज अफ हेभन। अन्त यो लज अफ हेभनको चाहिँ हामी चर्चले कहिले पनि चर्चा गर्दैनौँ। हामीलाई त पृथ्वीकै नियम भन्यो भने पनि हामी झगडा परिरहेको हुन्छ, तुरै बजाउने कि नबजाउने त्यसमै फाइटिङ खेलिरहेको हुन्छौँ। अब तुरै बजाउनु हुन्छ कि हुँदैन त्यसमै फाइटिङ खेलिरहेको हुन्छ कतिजना, किन तुरै बजाएको, जोगी भयो, के भयो। अब बाइ द वे बाइबलमा चाहिँ अरू इन्स्ट्रुमेन्ट्सहरूको मेन्सन नै गरेको छैन जो चाहिँ बजाएर प्रभुको प्रशंसा गर भनेर, तुरैको चाहिँ स्पेसिफिकली मेन्सन गरेको छ। तुरै बजाएर तिमीले प्रभुको प्रशंसा गर भनेर भजन सङ्ग्रह 150 मा लेखेको छ। सोफार भनेको छ हिब्रू भाषामा, सोफार भनेको सिङ भनेको। अब त्यो चाहिँ बजाएर तिमीले आराधना गर भनेर लेखेको छ। ड्रम सेट बजाएर आराधना गर भनेर चाहिँ भनेको छैन। हामी ड्रम सेट बजाउँदाखेरि झगडा पर्दैनौँ हामी है, एकदम रक म्युजिकको स्टाइलमा गिटार बजाउँदाखेरि हामी झगडा पर्दैनौँ। तर प्रभुले बजा भनेको कुरा बजाउँदाखेरि चाहिँ फेरि झगडा पर्छ। त्यो पनि ठुलो कुरा होइन वास्तवमा। तर ठुलो कुरा चाहिँ के हो भन्नुहोस् त, स्वर्गको नियमहरू छ, लज अफ हेभन छ। म तपाईँलाई एउटा खण्ड देखाउन चाहन्छु। अयुबलाई प्रभुले सम्झाउनु भएको छ। अयुबको किताब 38 अध्याय हेर्नुहोस् तपाईँले मसँग। अयुब च्याप्टर 38 हेर्नुहोस्, 38 को 33 पद हेर्नुहोस्। 38 को 33 पद सबैले हेर्नुहोस्। अयुब 38 को 33 पद, त्यहाँ के लेखेको छ? त्यहाँ यसरी लेखेको छ, आकाशको शासन गर्ने नियमलाई के तैँले घोषणा गरेको होस् अथवा पृथ्वीको प्राकृतिक नियमहरूलाई तैँले ठहराएको होस्? दुईवटा नियमको कुरा गरेको छ। एउटा चाहिँ आकाशको नियम, लज अफ हेभन भनेको छ। प्रभुले अयुबलाई सोध्नु हुँदैछ, तैँले ठहराएको हो आकाशको नियमलाई भनिकन, लज अफ हेभन। सुन्नुहोस् है, आकाशको अथवा स्वर्गको एउटा नियम छ। जब एउटा मान्छेको हृदयको आँखा चहकिलो हुन्छ नि, उसले स्वर्गको नियमलाई बुझ्न थाल्छ। अब त्यो अधिकार चाहिँ प्रभुले चर्चलाई दिनुभएको छ। त्यो महिमा चाहिँ प्रभुले चर्चलाई दिनुभएको छ। यो कुरा चाहिँ इफिसीको किताब 3 अध्यायको 9 अनि 10 पदमा लेखेको छ। त्यो महिमा, त्यो शक्ति चाहिँ प्रभुले चर्चलाई दिनुभएको छ। तर हामी त पृथ्वीकै नियम भन्दाखेरि पनि कतिजना मान्छे झगडा पर्छ। अन्य भाषा किन बोलेको, किन कराउनु परेको, किन तुरै बजाउनु परेको, किन चाड मनाउनु परेको, त्यतिमै हामी झगडा परिरहेका छौँ। तर वेन वाज द लास्ट टाइम, आज म सोध्न चाहन्छु, कहिले त्यो हालैमा जब चाहिँ हामीले आकाशको नियमहरूको बारेमा हामीले चर्चा गऱ्यौँ? जब चाहिँ हामीले नानीहरूलाई, हाम्रो छोराछोरीहरूलाई, हाम्रो जवानहरूलाई, हाम्रो भावी पुस्ताहरूलाई आकाशको नियम पनि छ, परमेश्वरको वचनमा लेखेको छ भनेर हामीले कहिले भन्यौँ? कहिले भन्यौँ? हाम्रो नानीहरूले त सबै पृथ्वीको नियम मात्रै जान्दैछ। कसरी नक्कले हुनु, कसरी नक्कली हुनु, कसरी फोन खेलाउनु, संसारको नियम मात्रै जान्दैछ। त्योभन्दा बेसी केही पनि जान्दैन। कसरी भक्कु खानु, कसरी बेसी सुत्नु, कसरी लथालिङ्गै बस्नु, पृथ्वीको नियममै फेल छ अझैसम्म। हामी यहाँ चाहिँ आकाशको नियमको कुरा गर्दैछ। त्यो आकाशको नियमलाई योसुले बुझेको थियो। त्यो आकाशको नियमलाई नि डेबोराले बुझेको थियो। के भने योसुले एक दिन, अडी तँ घाम ती अडी भने, घाम त एउटा बेसीमा अडी, जुन अर्को बेसीमा अडी भनेको छ। दुईटै बेसीमा अडिनु लगायो। अनि के भनेको छ, त्यति बेला चाहिँ स्वर्गबाट यति साह्रो बेसी परमेश्वरले
असिना खसालिदिनु भयो, तरवारले मारेको भन्दाखेरि पनि बेसी चाहिँ त्यो असिनाले त्यो ढुङ्गाले थिचेर मारेकोहरू बेसी थियो। न्यायकर्ताको किताब 5 अध्यायको 20 पदमा के भनेर लेखेको छ, जब दबोराले लडाइँ गर्दै थियो ताराहरूले पनि आफ्नो चक्रमा लडाइँ गर्यो भनेको छ। त्यो आकाशको नियमलाई चाहिँ नि डेबोराले बुझेको थियो, त्यो आकाशको नियमलाई यहोशूले बुझेको थियो, त्यो आकाशको नियमलाई मोसाले बुझेको थियो, त्यो आकाशको नियमलाई यीशु ख्रीष्टले प्रयोग गर्नुभयो। त हामी कोही कोही बेला नि यो पृथ्वीको नियममै नै हामी फेल भइरहेका छौँ। हामी जान्दैनौँ हामी पृथ्वीको नियममा हामी कसरी डिसिप्लिन भएर बस्नु, त्यति धरि पनि हामी जान्दैनौँ। कसरी सही ढङ्गमा लुगा लाउनु त्योसम्म पनि जानेको छैन। अस्तिसम्म त राम्रै लाउँदै थियो, अहिले सबै फाटेको लाउनु थालिसकेको छ। के भयो, नियममा त्यो एरर आयो त्यहाँ। अनि बाइबलले भनेको छ त्यसलाई स्पिरिट अफ एरर भनेको छ। है, नियममा त्यहाँ घटी कमी आउँदैछ। त यहाँ भन्दैछ कि हामीभित्र जुन चाहिँ कार्य गर्ने शक्ति छ, त्यो शक्तिलाई चाहिँ तिमीले जान्न सक। अनि त्यो शक्तिले चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ हामीले चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा काम गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् है, आजको दिनमा के हुँदैछ भने नि मान्छेको इमेजलाई, होलोग्रामलाई उनीहरूले लाइभ ट्रान्सफर गर्नु सक्छ। जस्तो कि पहिला चाहिँ हामी फोनमा यसो हेरेर बात मार्थ्यौँ, तर अब यस्तो टेक्नोलोजी आएको छ जुन चाहिँ टेक्नोलोजीले चाहिँ तपाईँको होलोग्रामलाई चाहिँ जिउका त्यो एउटा ठाउँमा अर्को ठाउँमा लान सक्छ। कोसिस चाहिँ के छ भने नि एक दिन चाहिँ मान्छेलाई नै पुर्याउने कोसिस छ। विज्ञान चाहिँ त्यो तर्फमा जान्दैछ। अनि हामी चाहिँ त्यसलाई देखिकन छक्कै पर्छौँ, कसरी भएको यो, कसरी भएको। तर बाइबलले के भनेको छ याद छ? बाइबलले भनेको कुरा मलाई मनपर्छ। यो इफिसीको किताब 3 अध्यायको 9 अनि 10 पदमा के भनेर भनेको छ भन्दाखेरि चाहिँ तपाईँहरूले पनि मसँग हेर्नुहोस्, यसरी भनेको छ। इफिसीको किताब 3 अध्यायको 9 अनि 10 पदमा यसरी लेखेको छ, अब सबै कुरा सृजन हुने परमेश्वरमा युग युगदेखि दबिरहेको रहस्यको प्रबन्ध के हो, मानिसहरूलाई ती सबै झल्काउनलाई। अब स्वर्गीय स्थानहरूमा शासनकर्ता र अख्तियारवालाहरूलाई परमेश्वरको नाना प्रकारका ज्ञान मण्डलीद्वारा गराउन् भन्ने मनसायले भन्दैछ। यो टेक्नोलोजीलाई नि कसले कन्ट्रोल गरिरहेको छ भन्दाखेरि नि टेक्नोनले कन्ट्रोल गर्दैछ। बाइबलमा हामीले हेऱ्यो भने नि 3टा छोराहरू छ। इनफ्याक्ट 4 किसिमको छ, तर 3टा छोराको कुरा गर्न चाहन्छु म। एउटालाई चाहिँ निपियोस भन्छ, भर्खर जन्मेको दुध चुस्ने शिशुलाई। त्यहाँदेखि अलिक किशोर अवस्थामा पुरेकोलाई चाहिँ टेक्नोन भन्छ, टेक्नोन। अनि त्यहाँदेखि पुरा हुर्केकोलाई चाहिँ के भन्छ, हिविस भन्छ। अनि यो जुन चाहिँ टेक्नोलोजी भन्ने शब्द आएको छ नि, त्यो चाहिँ बिचको आदि हुर्केको। अन्त त यो टेक्नोलोजीलाई सबैभन्दा बेसी कसले चलाउँछ आजकल सजिलोसँगले? बिचको, यो टिन एजदेखि लिएर जवान उमेरसम्म पुगेकोले टेक्नोलोजी चाहिँ युँ तपाईँले एउटा फोन दिनुहोस् यस्तो चलाउँछ, उसले त्यही फोनसँगै जन्मेको जस्तै चलाइदिन्छ उसले। यति साह्रो जान्दछ, किनभने टेक्नोनसँग त्यो जोडेको छ। तर त्यो टेक्नोन चाहिँ नि पुरा हुर्केको होइन। बाइबलले यहाँ के भन्दैछ भने नि त्यो पुरा हुर्केको व्यक्ति चाहिँ कसले जन्माउँछ अरे भन्दाखेरि चाहिँ त्यो चाहिँ चर्चले जन्माउँछ अरे। ख्रिस्टको देहले किङडम अफ गडमा जन्मिन्छ। अनि उसले चाहिँ के गर्छ अरे नि, एक दिन चाहिँ आकाशको शक्तिको मालिकहरूलाई पनि हेरेक बनाइन्छ अरे। टेक्नोलोजीलाई कसले कन्ट्रोल गरेको छ तपाईँलाई? आकाशको शक्तिको मालिकले कन्ट्रोल गरेको छ। आकाशको शक्तिको आज सबै कुरा सेटेलाइटबाट कन्ट्रोल भइरहेको छ। एभ्रिथिङ तपाईँलाई नि फाइन्ड आउट गर्नु, तपाईँलाई लोकेट गर्नु केही पनि गाह्रो छैन। आजको दिनमा नि यस्तो टेक्नोलोजीहरू लागिसकेको छ अलरेडी। रेलवे स्टेसन्सहरूतिर, मल्सहरूतिर इम्प्लान्ट भइसकेको छ। त्यसले चाहिँ नि विदिन अ स्प्लिट अफ 1 सेकेन्डभित्र, 1 सेकेन्डलाई चाहिँ 9 भागमा त्यसलाई डिभाइड गर्यो भने त्यति भित्रमा नि त्यसले 500वटा अनुहार चाहिँ एकै खेपमा रिड गर्न सक्छ। 500वटा फेसेसलाई त्यो भिडमा स्प्लिट अफ सेकेन्डमा चाहिँ 1 सेकेन्डभित्र चाहिँ 4,500 5,000जनालाई चाहिँ त्यसले सर्रै रिड गर्न सक्छ। त्यस्तो हाइटेक सर्भिलेन्सेसहरू अलरेडी
हामी त्यसले घेरिएका छौँ, हामी त्यसले घेरेका छौँ। अब त्यो कस्तो भयङ्कर है, 1 सेकेन्डभित्रमा चाहिँ त्यत्रोजनालाई 4,500जनाको अनुहार चाहिँ अलग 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 टिपेर इन्फर्मेसन पोस्ट गर्न सक्छ त्यसले। कस्तो टेक्नोलोजी। तर यहाँ बाइबलले भन्दैछ तपाईँ र मेरो हृदयको आँखा जब चहकिलो हुन्छ अरे नि, त्योभन्दा शक्तिशाली कुरा चाहिँ नि हामीले प्रदर्शन गर्न सक्छ अरे नि। त्यो देखेर चाहिँ सबै स्वर्गको शक्तिहरू पनि हुन्छ अरे। यिनीहरूले चाहिँ कसरी चाहिँ गरियो, यिनीहरूले चाहिँ कसरी गरियो? हाम्रो त सिस्टम छ, हाम्रो त ब्याकअप छ, हाम्रो त इन्टरनेट छ, समुद्रको मुनि खनिकन। आज तपाईँलाई थाहा छ इन्टरनेट कसरी आएको हाम्रोमा? समुद्रको मुनि सुरुङ खनेर त्यहाँभित्रबाट तारहरू छिराएर चाहिँ नि आज हाम्रोमा इन्टरनेट आएको। सजिलोसँगले आएको छैन, त्यसमा बहुत उनीहरूले मेहनत मसक्कत गरेको छ। हजार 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 किलोमिटर समुद्रको मुनि सुरुङ खनिकन उनीहरूले त्यो इन्टरनेटको सुविधाहरू आज हामीले पाउँछौँ। यसले संसारलाई कन्ट्रोल गर्नुभन्दा अगाडि नि पहिला उनीहरूले अरबौँ खरबौँ रुपियाँको उनीहरूले लगानी गरेको छ। स्याटेलाइट पठाएको छ, माथिबाट पनि गरिरहेको छ, मुनिबाट पनि गरिरहेको छ, सर्भेलेन्स टेक्नोलोजी छ। यसो सम्झिँदाखेरि के साह्रो भयङ्कर। तर वास्तवमा नि तपाईँ र म भित्र त्योभन्दाखेरि ठुलो शक्ति छ, त्योभन्दा ठुलो शक्ति छ है। मजा लाग्छ नि, यस मेरोमा छ। तर त्यो शक्ति कति बेला बुझ्नुहुन्छ भन्नुहोस् त? कति बेला बुझ्दो रहेछ भने नि जब हाम्रो हृदयको आँखा खोलिन्छ। नत्र भने चाहिँ नि हामी यो टेक्नोलोजीसँग मात्रै काम गर्न सक्ने हुन्छ। एक दिन कस्तो हुन्छ अच्छा तपाईँलाई, यो टेक्नोलोजीहरू सबै बन्द हुन्छ, हामी प्रभुलाई विश्वास गर्नेहरूले चलाउनु पाउँदैनौँ, त्यो दिन टाढो छैन, त्यो दिन टाढो छैन। आज त हाम्रो के छ त, जुम छ, 100जनाको क्यापेसिटी छ, युट्युब अनलिमिटेड छ, जो जति बेला जोड्नु चाह्यो भने जोडिँदा भयो है, जति बेला जोडिनु चाहँदैन नजोडिँदा पनि भयो। अब त्यो सबै हटेपछि चाहिँ नि क्राइसिस सुरु हुन्छ, क्राइसिस सुरु हुन्छ। अहिले के भयो, लकडाउन भयो, सेवाकाई त झन् बढेर गयो, झन् बढेर गयो। किन? मान्छेकोमा टाइम पनि भयो, इन्टरनेट पनि छ, सो दुईटाले गर्दाखेरि झन् बढेर गयो। तर अब वाट इफ तपाईँले उनीहरूले भनेको केही कुरा नमानिकन चाहिँ तपाईँको फोनको सिम चल्दैन, तपाईँको घरको वाइफाई चल्दैन, त्यहाँदेखि चाहिँ के हुन्छ त? त्यति बेला चाहिँ के चाहिँ हुन्छ? तपाईँ कुनै ठाउँमा जाँदाखेरि पनि तपाईँ एकदम सर्भिलेन्समा हुनुहुन्छ। के गर्नुहुन्छ त्यति बेला चाहिँ? हो, आज त्यस कारणले गर्दाखेरि यो कुरालाई हामीले सिक्दैछौँ। यो शक्तिलाई नि हामीले बुझेका छौँ, यो शक्तिलाई बुझेका छौँ भने त्यति बेला मेनिफेस्ट हुन थाल्छ। जब पवित्र आत्मा आउनुभयो नि, चर्च यस्तो डरलाग्दो खेदोमा गयो। प्रेरितको दिनमा हेर्नुहोस्, तर त्यो खेदोमा जाने बित्तिकै के हुन थाल्यो? स्वर्गदूत पनि प्रकट हुन थाल्यो, परमेश्वरको आत्माले एउटा ठाउँबाट उडाएर अर्को ठाउँमा पनि लान थाल्नु भयो। के भयो? उनीहरूलाई त आफैलाई सपना देखेको जस्तो लाग्थ्यो। सपना हो कि विपना हो, अघि ऊ त कैदबाट निस्केर सहरको ढोकादेखि बाहिर पुगिसकेको हुन्थ्यो। सपना हो कि विपना जस्तो लाग्थ्यो। तर के भयो? त्यो घटना घट्यो। सुन्नुहोस् है, अन्त त्यो घटना चाहिँ आज पनि घट्नुको लागि तयारी छ। किनभने जब त्यो समय आउँछ नि, त्यो समय आउँदै गर्दाखेरि चर्च पनि आफ्नो महिमामा चाहिँ मेनिफेस्ट हुन्छ, आफ्नो महिमामा। तर अब हाम्रोमा एउटा प्रश्न चाहिँ यो छ कि हामी त्यो महिमालाई चाहिँ हामी लिन्छौँ या लिँदैनौँ। हामी अपरिपक्व छ भने चाहिँ अटोमेटिकली चाहिँ हुँदैन। हेर्नुहोस्, अपरिपक्व छौँ, आज हामी परमेश्वरको वचनको सत्यतालाई लिन सक्दैनौँ भने चाहिँ नि त्यो दिन हामी पिसिन्छौँ, त्यो दिन हामीलाई गाह्रो हुन्छ। तर यदि हामी परिपक्वतामा आएका छौँ भने त्यो दिन हामी पिसिँदैनौँ, त्यो दिन हामीलाई गाह्रो हुँदैन, किनभने हामी अलरेडी त्यो कुराको लागि प्रिपेयर भइसकेका छौँ। प्रेरितहरूको दिनमा पनि त्यस्तै भयो। दे वर प्रेइङ, उनीहरू प्रार्थना गर्दै थियो, उनीहरू पवित्र आत्माले भरिएको थियो, उनीहरूले मेनिफेस्टेसन देखेको थिएन। तर जब रिक्वायर्ड भयो, जब त्यो कुराको खाँचो पऱ्यो नि, त्यो कुरा देखा पर्न थाल्यो। अनि त्यस कारणले गर्दाखेरि नि त्यो अनोइन्टिङ चाहिँ शक्तिशाली हाम्रो जीवनमा रहन आवश्यक छ। यसरी लेखेको छ 2 कोरिन्थी
9 अध्यायको 8 अनि 9 पद हेर्नुहोस्, तपाईँले मसँग खोल्नुहोस्। दोस्रो कोरिन्थी 9 अध्यायको 8 अनि 9 पदमा के भनेर लेखेको छ भने यसरी लेखेको छ, परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ। परमेश्वरकोमा घटी छैन, परमेश्वरकोमा कमी छैन। परमेश्वरले नै हामीलाई हरेक आशिष चाहिँ प्रशस्त मात्रामा दिन सक्नुहुन्छ। दोस्रो कोरिन्थी 9 अध्यायको 8 र 9 पदलाई पढ्दैछु म। परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। पैसाको कुरा गरेको होइन यो। इट इज टकिङ अबाउट ब्लेसिङ्स, आशिषको कुरा गरेको। यसरी लेखिएको छ, जसले छर्छ र गरिबलाई दिन्छ र उसको धार्मिकता सदा सर्वदा रहिरहन्छ। परमेश्वरले चाहिँ नि हामीलाई प्रशस्त मात्रामा दिन सक्नुहुन्छ। हामीले मागेको या सोचेको भन्दा प्रशस्त मात्रामा दिन सक्नुहुन्छ। त्यो मेनिफेस्टेसन चाहिँ हाम्रो जीवनमा जब हुन थाल्छ, त्यो प्रकटीकरण चाहिँ जब हाम्रो जीवनमा हुन थाल्छ, परमेश्वरको शक्तिले, परमेश्वरको राज्यको शक्तिले हाम्रो जीवनमा प्रकटीकरण भएको हामी देख्न सक्छौँ। म तपाईँलाई नि बाइबलको यो खण्डलाई अघि मैले तपाईँलाई आज दिउँसो एउटा मेसेज पठाएको थिएँ। तपाईँले दोस्रो राजा 4, 5 अनि 6 अध्यायलाई अध्ययन गर्नुहोस् भनिकन। सो त्यहाँ भएको केही घटनाहरू नि म तपाईँलाई बताउन चाहन्छु। त्यहाँ भएको के भयो एउटा घटना। फर्स्टमा चाहिँ नि पहिलो राजा 19को 19देखि 21 पदसम्म तपाईँहरूसँग पढ्न चाहन्छु। अब यो तपाईँले खोल्नुहोस् ल मसँग। पहिलो राजा 19को 19देखि लिएर 21 पद। अनि आज यो प्रार्थना गर्दै थिएँ म दिउँसो, यहाँ बसेर हामी सबैजना प्रार्थना गर्दै थियौँ, तयारी हुँदै थियो आज दिउँसोको लागि, यो समयको लागि। अनि प्रभुले यो प्रार्थना गर्नु लाउनु भयो सबैजनाको लागि। अनि मैले यहाँ भएको हरेक भाइ बहिनीहरूको शिरमाथि हात राखेर प्रार्थना गरिदिँदै थिएँ कि अब चाहिँ हृदयको आँखा खोलियोस् भनिकन, अब चाहिँ हृदयको आँखा खोलियोस् भनिकन। किनभने जब हृदयको आँखा खोलिन्छ नि, समथिङ विल स्टार्ट टु चेन्ज। हामीभित्र केही कुरा बदलिन थाल्छ। सुन्नुहोस् है, तपाईँले यो वचनलाई आज विश्वासको साथ सुन्दै हुनुहुन्छ भने नि आजदेखि तपाईँको जीवनमा एउटा यस्तो परिवर्तन आउनेवाला छ, जुन चाहिँ परिवर्तन चाहिँ तपाईँले कहिले पनि सोच्नै भएको छैन। समथिङ इज अबाउट टु चेन्ज। यो मैले तपाईँलाई यो वचन सुन्नुहोस् भनेर तपाईँको ध्यानलाई खिच्नु कोसिस गरेको होइन, बट समथिङ इज गोइङ टु चेन्ज। साँच्ची नै मेरो प्रार्थना पनि यही छ। अहिले यो वचन सक्दै गर्दाखेरि आज म यही प्रार्थना तपाईँहरूलाई पनि गर्न चाहन्छु। यहाँ यसो भनेर लेखेको छ, यो एलियाले एलिसालाई अभिषेक गरेको एउटा नक्सा छ, अनोइन्टिङ गरेको एउटा नक्सा छ। सो यहाँ के भनेर लेखेको छ भने, यसैले एलिया त्यहाँबाट गए र सफातका छोरा एलिसालाई भेटाए। तिनले 12 हल गोरुहरूका साथ खेत जोतिरहेका थिए। तिनी चाहिँ तीमध्ये 12 हललाई लिएर जोतिरहेका थिए। एलियाले गएर आफ्नो खास्टो तिनीमाथि ओढाइदिए। तब एलिसाले आफ्नो गोरुहरू छोडेर एलियाको पछाडि पछाडि दुगुरे। हेर्नुहोस् है, यो खण्डलाई नि एलियालाई एलिसाले चिन्दैन पनि को हो त्यो मान्छे, कहिले पनि चिनेको छैन। ऊ त के गर्दै थियो, गोरु पो जोत्दै थियो। ऊ त जीवनको नि जीवन धान्दै थियो उसले। हामी सबैजना जीवन धान्दैछौँ नि है, हामी आफ्नो आफ्नो गोरुहरू जोत्दैछौँ नि, आफ्नो आफ्नो गोरु जोत्दैछौँ। सो यो मान्छेले पनि गोरु पो जोत्दै थियो। अनि त्यति बेला चाहिँ अचानक आइकन पछाडिबाट के गरे अरे, एलियाले चाहिँ एलिसालाई खास्टो ओढाइदियो। एउटा मेन्टल, त्यो अभिषेकको खास्टो थियो त्यो, या मतलब अभिषेक थियो, अनोइन्टिङ थियो। सो के भयो, त्यो खास्टो सट्टै ओढाइदिने बित्तिकै के गरे अरे भन्दाखेरि चाहिँ एलिसाले चाहिँ आफ्नो गोरुहरू छोडेर चाहिँ एलियाको पछाडि पछाडि दगुरे र भने, कृपा गरी मलाई आफ्नो बुबा र आमालाई चुम्बन गरेर बिदा गर्न दिनुहोस्, त्यसपछि म तपाईँको पछि लाग्नेछु। उसले खास्टो मात्रै ओढाइदियो, केही पनि भनेन पनि, मेरो पछाडि लाग पनि भनेन, बिदा माग पनि भनेन। प्रभुले भन्नुभएको थियो गएर त्यसलाई खास्टो ओढाइदिए। अब के भयो, एउटा यस्तो अपोइन्टेड टाइम आयो। सुन्नुहोस् है, एउटा यस्तो नियुक्त भएको समय आयो, जुन चाहिँ नियुक्ति चाहिँ अब एलिसाको जीवनलाई पर्खिरहेको थियो। अब हामी त्यो नियुक्तिको समयभित्र छौँ अहिले।
सुन्नुहोस्, आज तपाईँ त्यो नियुक्तिको समयभित्र हुनुहुन्छ। तपाईँलाई थाहै छैन, तपाईँ आफ्नो जीवनलाई धान्दै हुनुहुन्छ, तपाईँले के गर्दै हुनुहुन्छ। तपाईँलाई लागिरहेको छ म चाहिँ गोरु जोत्दैछु, मैले कमाउनुपर्छ, मैले मेरो खेत खन्नुपर्छ, योपालि उब्जनी उमार्नुपर्छ। तर त्यो सम्झिरहेको बेलामा चाहिँ अचानक आइकन उसलाई एउटा खास्टो ओढाइदिएको छ। अनि त्यो खास्टो ओढाउने बित्तिकै उसले एलियाले के पनि भनेन, एलिसाले भन्दैछ म आफ्नो आमा बाउलाई चुम्बन गरेर बिदा गरेर आउँछु भनेकन भन्यो। अनि त्यति बेला के भन्दैछ, अनि उसले भन्दैछ जाऊ न, मैले तिमीलाई के गरेको छु र। तब एलिसाले एलियालाई छोडेर गए। त्यो अनोइन्टिङ भित्र आउने बित्तिकै चाहिँ के भएको रहेछ भने नि, एलिसाको आत्मिक आँखा सट्टै खोलिएको रहेछ। उसको आत्मिक आँखा सट्टै खोल्यो। अनि आत्मिक आँखा खोल्ने बित्तिकै उसले के गर्यो, उसले भन्दैछ, उसको जीवनको कललाई थाहा पायो। उसलाई कसैले पनि भन्नु परेन। उसले भन्दैछ म आमा बाउलाई बिदा मागेर आउँछु। अनि उसले बिदा माग्नु पनि गए। तिनले आफ्नो एक हल गोरु लिएर मारे र तिनले हलोका काठहरू जलाएर मासु पकाए र मानिसहरूलाई दिए र तिनीहरूले खाए। त्यसपछि तिनी एलियाको पछि लागे र तिनको चाकर भए भनेर लेखेको छ। त्यो अनोइन्टिङ सट्टै उसको जीवनमा आयो नि। जब उसको हृदयको आँखा खोल्यो, उसले के गरेको छ फर्स्टमा भने चाहिँ उसलाई जुन कुराले बाधा गर्न सक्छ त्यही कुरालाई पन्छाइराख्यो उसलाई बादमा गएर। अब ऊ एउटा यत्रो 12 हल गोरुको मालिक भनेपछि त ठुलो खेत पनि थियो उसको है। मतलब 12 हल गोरु भनेको चाहिँ अब एकदमै ठुलो खेत थियो नि त, एकदमै बेसी धनी थिएछ। तर के गर्यो, उसलाई जुन कुराले अल्झाउन सक्थ्यो नि उसले त्यो सबै बेचबिखान गर्यो। बेचबिखान होइन, त्यसलाई काटिराखेर पकाएर खुवाएर ऊ जिम्मा दिइराखेर आयो। नो टर्निङ ब्याक। के भन्दैछ, ऊ गएर एलियाको चाकर भयो, एलियाको नकुर भयो, सर्भेन्ट बन्यो ऊ। किन भन्दाखेरि चाहिँ उसको हृदयको आँखा चहकिलो भयो। उसलाई नि त्यत्रो ठुलो कदम उठाउनु केही जस्तो पनि लागेन। किनभने परमेश्वरको अभिषेक उसको जीवनमा आएको थियो। हेर्नुहोस्, जब पनि मान्छेको जीवनमा अनोइन्टिङ आउँछ नि, त्यति बेला चाहिँ नि उसले जीवनको ठोस कदमहरू चाल्न सक्छ। ठुलो निर्णय थियो उसको लागि, ठुलो। एलिया आफै त घरविहीन थियो। एलिया आफ्नै पनि एड्रेस थिएन, जङ्गलमा बस्ने मान्छे थियो। ऊ आफै पनि ऊँटको रौँको वस्त्र लगाउने मान्छे थियो है। उसको आफ्नै केही पनि एड्रेस छैन। उसले कसलाई पछाउँदैछ, एउटा एड्रेस पनि नभएको यसो अरूहरूको लागि चाहिँ। तर उसले त्यो व्यक्तिलाई पछाएको थिएन, उसले चाहिँ अनोइन्टिङलाई पछ्याउँदै थियो। किनभने त्यो अनोइन्टिङको मेन्टल आउने बित्तिकै के भयो, उसको आँखा खोलियो। उसको आँखा खोलियो नि उसलाई थाहा भयो कि अब उसले सोचेको भन्दाखेरि बेसी परमेश्वरले गर्न सक्नुहुन्थ्यो। अब जब पनि परमेश्वरको अनोइन्टिङ आएको छ, त्यो अनोइन्टिङले चाहिँ नि मान्छेलाई भिन्दै व्यक्ति बनाइदिएको छ। तपाईँले बाइबलमा टाइम एन्ड अगेन इक्जाम्पल देख्नुहुन्छ। अभिषेकले चाहिँ नि एउटा मान्छेलाई बदलिदिन्छ। हेर्नुहोस् है, अनोइन्टिङले चाहिँ नि त्यो मान्छेलाई नि एउटा चेन्ज्ड, एउटा परिवर्तित भएको व्यक्तिमा परिवर्तन गर्छ। पहिलो सामुएल 10 अध्यायको 6 पदमा तपाईँले त्यहाँ पढ्नु भयो भने के भनेर लेखेको छ भन्दाखेरि चाहिँ, पहिलो सामुएल 10 अध्यायको 1 पदमा चाहिँ यसो भनेर लेखेको छ, सामुएलले एक ढुङ्ग्रो तेल लिएर साउलको शिरमा खनाइदिए। एक ढुङ्ग्रो तेल ल्याएर एक सिङभरि तेल लिएर आएको थियो, त्यो चाहिँ ल्याएर साउलको शिरमाथि खनाइदिए। र के भन्यो, अब उसले भन्यो, त्यति बेला चाहिँ उसले भन्यो मात्रै कि अब परमेश्वरले चाहिँ तपाईँलाई परमप्रभु आफ्नो प्रजाको इजरायलको चाहिँ राजा नियुक्त गर्नुहुँदैछ। तर तल गएर 6 पदमा हामीले आएर पढ्यो भने के भेटाउँछ भने, तब परमप्रभुको आत्मा शक्तिसित तपाईँमा उत्रनु हुनेछ र तपाईँ पनि तिनीहरूसित अगमबानी बोल्नुहुनेछ र तपाईँ अर्कै मानिसमा बदलिनु हुनेछ। अब के भयो, एउटा पुजारीले, एउटा अगमवक्ताले एउटा राजालाई नियुक्त गर्यो, उसलाई अनोइन्ट गर्यो। अनोइन्टिङ गर्ने बित्तिकै ऊ भित्र राजाको अभिषेक देखेन। तर के भन्यो, तपाईँ जानुहोस्। अब तपाईँ जान्दै गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ, तपाईँ जान्दै गर्दाखेरि बाटोमा तपाईँलाई केही मानिसहरूले भेटाउँछ है। बिन्यामिनको सिमानामा भएको राहेलको चिहान लिएर त्यहाँ 2 जना मानिसले तपाईँलाई भेटाउँछ। तिनीहरूले तपाईँलाई यसो भन्ने छ, तपाईँले खोजिरहनु भएका गधाहरू फेला परे अनि तपाईँको पिताले तिनको निम्ति फिक्री गर्न छोडेर तपाईँको निम्ति सुर्ता गरी अब मेरो छोराको लागि के गरौँ भनी बारम्बार भन्दै हुनुहुन्छ। त्यहाँबाट तबेरको ठुलो रुखसम्म पुग्दा त्यहाँ बेथेलमा परमेश्वरको आराधना गर्न गइरहेका 3 जना मानिसले तपाईँलाई भेटाउनेछ। तीमध्ये पहिलाले 3 वटा पाठा, दोस्रोले
3वटा रोटी र तेस्रोले 1 मशक दाखमद्ध बोकेर लगिरहेका हुन्छन्। तिनीहरूले तपाईँलाई अभिवादन गर्नेछन् र 2वटा रोटी दिनेछन् र ती तपाईँले लिनुहुनेछ। यसपछि तपाईँ परमेश्वरको गिबा जानुहुनेछ, जहाँ पलिस्तीहरूको चौकी छ। जसै तपाईँ सहरको नजिक पुग्नुहुनेछ, तपाईँले डाँडाको थानबाट ओर्लिरहेको अगमवक्ताको एक दल अघि खैजडी, बाँसुरी र बीना बजाउँदै गरेको भेटाउनुहुनेछ अनि तिनीहरूले अगमबानी बोलिरहेको हुनेछन्। तब परमप्रभुको आत्मा शक्तिसित तपाईँमाथि उत्रनु हुनेछ। अभिषेक गर्यो, तर जबसम्म परमेश्वरको आत्मा उत्रेको हुँदैन ऊ एउटा चेन्ज्ड व्यक्ति भएको थिएन। तर सामुएलले के गर्यो भन्दाखेरि चाहिँ राजा साउललाई चाहिँ एउटा साइन दिँदैछ, चिन्ह दिँदैछ कि तपाईँ आज यहाँबाट जाँदै गर्दाखेरि यो हुन्छ। अब उसलाई किन त्यत्रो बेसी भन्न पर्यो भन्दाखेरि सायद उसको फेथ त्यति साह्रो स्ट्रङ थिएन होला। सो उसले विश्वास गरोस् भनिकन उसलाई चिन्ह पनि बताइदिनु भयो। अनि साँच्चै नै जब परमेश्वरको आत्मा 1 सामुएल 6 अध्यायमा हेर्नुहोस् है, तब परमप्रभुको आत्मा शक्तिसित तपाईँमा उत्रनु हुनेछ र तपाईँ पनि तिनीहरूसित अगमबानी बोल्नुहुनेछ अनि तपाईँ अर्कै मानिसमा बदल्नु हुनेछ। जब बिदा हुन साउल सामुएलबाट फर्के 9 पदमा, तब परमेश्वरले उनको मन नयाँ तुल्याइदिनु भयो र त्यही दिन यी सबै चिन्ह पुरा भए भन्दैछ। भर्स 9 मा के भयो? त्यो अभिषेकले चाहिँ के गर्दो रहेछ भने नि उसलाई अर्कै व्यक्तिमा परिवर्तन गरिदिन्छ। उसको आँखा खोल्यो। अघि चाहिँ गधा खोज्ने मान्छे थियो, तर अब चाहिँ इजरायलको राजामा परिणत भयो। एकैछिनमा, जस्ट अ मोमेन्ट अफ टाइम, हृदयको आँखा खोलिने बित्तिकै। त्यस्तै प्रकारले नि तपाईँ र मेरो जीवनमा पनि हामीले सोचेको भन्दा बेसी, साउलले कहिले सोचेको थियो होला कि ऊ चाहिँ एउटा इजरायलको राजा हुन्छु भनिकन? ऊ त एउटा गधा खोज्ने मान्छे थियो। तर अब के भयो? परमेश्वरले आफ्नो प्रजा खोज्ने मान्छे बनाउनु भयो, उसलाई चेन्ज गर्नुभयो। एउटा गधा खोज्ने मान्छेदेखि चाहिँ सम्पूर्ण देशको राजा। त त्यत्तिकै उसले आफ्नो शक्तिले, बलले, बुद्धिले भएको होइन, परमेश्वरको आत्मा उसको जीवनमा आएर रेस्ट गरे। सुन्नुहोस् है, मैले यो भन्दै गरेको कुरा कतिजनालाई फिगर आउट गर्नु पनि साह्रो परिरहेको होला, किनभने म एकैचोटि जम्प गर्दैछु। अहिले भर्खर एलियाको र एलिसाको कथा भन्दै थिएँ, तर फेरि अचानक सामुएल र साउलमा आयो। तर किन त्यहाँ आएको भन्दाखेरि चाहिँ मैले भन्नु खोजेको चाहिँ नि अभिषेकको कुरा गरेको, आँखा खोलिने कुरा गरेको। जब पनि एउटा मान्छेको आँखा खोलिन्छ, जब पनि एउटा मान्छेको हृदयको आँखा खोलिन्छ, त्यो आँखा खोलिने बित्तिकै त्यो व्यक्ति चाहिँ एउटा शक्तिशाली व्यक्तिमा परिणत हुन थाल्छ। तपाईँ एक्लै होला, तपाईँ सानो होला, तपाईँ गधा खेद्ने होला, या त्योभन्दा पनि सानो होला तपाईँ, तर परमेश्वरले चेन्ज गर्नुहुन्छ। यहाँ एउटा 12 हल गोरुको मालिकलाई नोकर बनायो, फेरि अर्को चाहिँ गधा खोज्नेलाई चाहिँ फेरि के बनाउँदैछ? राजा बनाउँदैछ। परमेश्वरको काम गर्ने, सफल गर्ने तरिका अचम्मको छ। तर के गर्दैछ? दुईजनाको लाइफ केले चेन्ज भयो भन्दाखेरि चाहिँ आँखा खोलिने बित्तिकै त्यो मेन्टल आयो नि, उनीहरू दुईजनाको लाइफ चेन्ज भयो। एउटा चाहिँ मालिकदेखि एउटा एड्रेस पनि नभएको मान्छेको चाकर बन्यो, अर्को चाहिँ के भयो? गधा खेद्नेदेखि चाहिँ फेरि राजा बन्यो। सो कुन चाहिँ क्याटेगोरीमा हामी पर्न सक्छौँ मलाई थाहा छैन, तर जुनै क्याटेगोरीमा पर्यो भने पनि त्यो चाहिँ किङडमको पर्पसको लागि हो, राज्यको उद्देश्यको लागि हो। त के भयो हेर्नुहोस् है, परमेश्वरको आत्मा आउने बित्तिकै के भयो? अब बदल्यो। सो म फेरि एलिसामा आउन चाहन्छु। अब एलिसा जब एलियालाई पछ्याउन थाल्यो, त्यति बेला चाहिँ उसले आफ्नो सबै कुरालाई छोडिकन पछ्याएको। उसको लागि जोखिम थियो, उसको लागि रिस्क थियो, उसले ठुलो कदमलाई चाल्दै थियो। उसलाई थाहा पनि छैन जुन चाहिँ मान्छेलाई उसले पछ्याउँदैछ उसको आफ्नै पनि एड्रेस थिएन, तर पवित्र आत्माको अभिषेकले चाहिँ उसको आँखालाई खोलिदिएको थियो। उसले ही कुड सी बियोन्ड, उसले देख्ने ठाउँदेखि अझै उता देख्न थाल्यो। उसले बियोन्ड देख्न थाल्यो। सुन्नुहोस् है, अब चाहिँ नि त्यो समय हो जहाँ चाहिँ नि तपाईँले नेचुरल कुरादेखि चाहिँ सुपर नेचुरलमा देख्न थाल्नुहुन्छ। त्यो भनेको चाहिँ अचानक तपाईँको आँखाबाट बत्ती जानु थाल्छ, बल्न थाल्छ भनेको होइन। तपाईँको अन्डरस्ट्यान्डिङको लेभल चाहिँ यति साह्रो हाई हुन्छ। जब हृदयको आँखा चाहिँ चहकिलो हुन्छ नि, परमेश्वरको कुरालाई बुझ्ने लेभल चाहिँ यति साह्रो बढेर जान्छ, तपाईँले बियोन्ड देख्न थाल्नुहुन्छ। यो पृथ्वीको नियम होइन, तर तपाईँले स्वर्गको नियमहरूलाई पनि थाहा पाउन थाल्नुहुन्छ।
त्यो सिजनभित्र चाहिँ अब चर्च पस्दैछ, प्रभुको ट्रु चर्च चाहिँ त्यो सिजनभित्र पस्दैछ। अनि जब त्यो ठाउँमा नि मान्छे मच्योर हुन्छ नि, त्यहाँ चाहिँ तपाईँले अब मेनिफेस्टेसन्सहरू पनि हुनसक्छ। आज बिहान म कसैसँग बात मार्दै थिएँ अनि उहाँले उहाँको अनुभव मसँग सेयर गर्नुहुँदै थियो। उहाँ बाटोमा जानुहुँदै थियो अरे, एकदमै प्रब्लम भइरहेको थियो एउटा केही कुराले गर्दाखेरि। अनि उहाँले भन्नुभयो, प्रभु यो कुरालाई बन्द गरिदिनुहोस्। तर डल्लै सिस्टम नै, डल्लै त्यो सहरको सिस्टम नै सटडाउन भयो एकै सेकेन्डमा, एउटा प्रार्थनामा, प्रभु यो बन्द गरिदिनुहोस् भन्ने बित्तिकै। किनभने हुर्किएको छोराछोरीले जब बोल्नु थाल्छ नि, तब सिस्टमहरू पनि सटडाउन हुन थाल्छ। सुन्नुहोस् है, अब यो के हो त्यो सिस्टम सटडाउन भएको चाहिँ म तपाईँलाई खोलेर भन्न सक्दिनँ यहाँ, तर सिस्टम नै सटडाउन भयो, सिस्टम नै सटडाउन भयो। त त्यो तपाईँको जीवनमा पनि जब मेनिफेस्ट हुन थाल्नुहुन्छ नि, तपाईँले बुझ्न थाल्नुहुन्छ त्यो कुरालाई। हेर्नुहोस् है, यहाँ के भयो भन्दाखेरि चाहिँ एलिसाले चाहिँ त्यो कुरालाई बुझ्यो अनि के गर्यो, उसले पछ्यायो। त्यहाँदेखि अब एलिसाको जीवनबाट एलिया स्वर्गरोहण भएपछि चाहिँ विभिन्न किसिमको प्रकटीकरण हुन थाल्यो। जबसम्म एलिया यो पृथ्वीमा थियो, एलिसालाई कसैले पनि चिनेको थिएन। एउटै कुरा भनेर चिन्थ्यो, एलियाको हातमा पानी हालिदिने केटा भनिकन चिन्थ्यो। तर जब एलिया स्वर्गरोहण भयो, त्यहाँ त्यो पोइन्टदेखि चाहिँ उसको जीवनमा विभिन्न कुरा प्रकटीकरण हुन थाल्यो। जस्तो कि 4 अध्यायमा तपाईँले हेर्नुभयो भने, त्यो तपाईँलाई मैले पढ्नु भनेको थिएँ। 4 अध्यायमा के भएको छ भन्दाखेरि चाहिँ विधवाको घरमा त्यो तेल कहिले पनि नसकेको, जबसम्म अन्तिम भाँडा ल्याएन, त्यो मेनिफेस्ट हुन थाल्यो। अब के भनेको थियो भन्दाखेरि चाहिँ एलिया स्वर्गरोहण हुँदाखेरि चाहिँ उसले भन्यो, मलाई चाहिँ तपाईँको अभिषेकको दोबर भाग चाहिन्छ। अनि त्यो दोबर भाग उसको जीवनमा जब आयो, अब प्रकटीकरण पनि तपाईँले एलियाले जतिवटा मिराकल गरेको छ अनि एलिसाले जतिवटा मिराकल गर्यो, तपाईँले हेर्नु भने नि टक्कै 2 गुणा छ। एलिसाको टक्कै 2 गुणा छ। तपाईँले स्टडी गर्नुहोस्, त्यसलाई कम्पेयर गर्नुहोस्। एलियाले गरेको मिराकल र एलिसाले गरेको मिराकल चाहिँ टक्कै 2 गुणा छ। त के भयो हेर्नुहोस् है, 4 अध्यायको 1 देखि लिएर 7 पदसम्म एउटा विधवाको घरमा के भयो, एउटा प्रफेटको वाइफ थियो। अनि त्यो प्रफेटले चाहिँ बाँकी चलाएको थिएछ। अनि त्यो प्रफेट त मरिहाल्यो। त्यहाँदेखि के भयो, साहुकारले चाहिँ त्यो बाँकी माग्नु आएको गर्दाखेरि उसको छोराहरूलाई के गर्यो, लग्यो, बन्दकीमा लग्यो। त्यहाँदेखि त्यो कुरा चाहिँ त्यो विधवाले आइकन एलिसालाई भनेको छ। अनि एलिसाले के गर्यो, तिम्रो घरमा के छ भनेर सोध्यो। उसले भन्यो, अलिकति एउटा कुपीमा तेल छ। सो उसले के भन्यो, तिमीले सबै गाउँभरको भाँडाहरू ल्याऊ अनि के गर, तेल खन्याऊ। अनि उसले गएर तेल खनाक गर्यो। जबसम्म अन्तिम भाँडा भरेन, त्यो तेल खन्नेको भयो। एउटा अब तेलको बट्टाबाट यसरी खनाक छ, खन्नेको भयो। त के भयो, तेल नै सकेन। मिराकल नम्बर 1 थियो त्यो। अब यो मिराकललाई चाहिँ नि कसले विटनेस गर्दै थियो, सुन्नुहोस् है। यो मिराकललाई विटनेस गर्ने व्यक्ति चाहिँ को थियो भन्दाखेरि चाहिँ गेहजी थियो। सुन्नुहोस् है, तपाईँको लाइफमा आएको मेन्टल, तपाईँको हृदय खोलेर तपाईँलाई प्रभुलाई पछ्याउनु भएको र तपाईँ मिराकल देखेर तपाईँ सुनेर पछ्याउनु भएकोमा चाहिँ बहुत फरक छ। जब एउटा मान्छेको हृदयको आँखा चहकिलो हुन्छ नि, अनि उसले प्रभुको कुरालाई बुझ्छ नि, अनि उसले प्रभुलाई पछ्याउन थाल्छ, त्यसको भ्याल्यु र तपाईँ एउटा फेमस मान्छेलाई पछ्याउने भ्याल्युमा बहुत डिफ्रेन्स छ। कतिपल्ट चाहिँ नि हामी फेमस मान्छेहरूलाई पछ्याउँछौँ। किनभने उसँग हिँड्यो भने चाहिँ मेरो पनि अलिकति राम्रो हुन्छ, मेरो परिवारलाई या मेरो आफ्नो जीवनमा है राम्रो सोच नै हुन्छ, हाम्रो नराम्रो हुँदैन। हामी त्यतिमा लिमिटेड हो त्यो चाहिँ। तपाईँको हृदय चहकिलो भएर पछ्याउनु भएकोमा चाहिँ नि तपाईँ सबै कुरालाई सरेन्डर गरेर पछ्याउनु भएको हुन्छ। जसरी एलिसाले चाहिँ एभ्रिथिङ सरेन्डर गरेर पछ्याएको। तर के भयो, अब गेहेजीको ब्याकग्राउन्ड हामीलाई बताएको छैन, बाइबलमा लेखेको छैन कि गेहेजीलाई चाहिँ गएर एक दिन एलिसाले पनि काष्ठ ओढाइदियो भनेर लेखेको छैन। तर के भयो, अलरेडी एलिसालाई पछ्याउने 50 जना अगमवक्ताको दल थियो। जब एलिया स्वर्गरोहण भयो, एलियाको प्रोफेटिक स्कुलको त्यो 50 जना त्यो प्रोफेटिक स्कुलमा भएको प्रोफेट्सहरूले उसलाई पछ्याइरहेको थियो। सो गेहेजी पनि वान अफ देम
त्यो प्रोफेट्सहरूमध्ये एउटा थियो जसको लाइफमा मेन्टलबाट आएको मतलब अनोइन्टिङबाट आएको अभिषेकबाट उनीहरूको अन्तर्दृष्टि खोलेको थिएन, तर उनीहरू दे वान्टेड टु लर्न, उनीहरू ट्रेन हुन चाहन्थ्यो। तालिम हुनु एउटा कुरा हो, आँखा खोलिनु अर्को कुरा हो। हेर्नुहोस् है, त्यो दुईवटा डिफ्रेन्ट कुरा हो। आज कतिजना मान्छेहरू तालिम भइरहेको छ तर आँखा चाहिँ खोलिएको छैन। अब तालिम भइरहेको मान्छेको चाहिँ के हुन्छ भने उसलाई फेरि अर्कै किसिमको तालिम पायो भने ऊ म्यानिपुलेट पनि हुनसक्छ। तर आँखा खोलेको मान्छे चाहिँ के हुन्छ, उसलाई कसले पनि झुकाउन सक्दैन। तर गेजीले नि जम्मा 5वटा मिराकल देखेको रहेछ, 5 मिराकल्स। दोस्रो राजा 4 अध्यायको 1-7 विधवाको तेल, दोस्रो राजा 7 अध्यायको 8 लिएर 37 पदसम्म सुनेमीको छोरा, एउटा स्त्रीको छोरा मरेको जिउँदो भएको पनि देखेको, सुनेमी स्त्रीको छोरा मरेको जिउँदो भएको पनि देखेको। दोस्रो राजा 4 अध्यायको 8 लिएर 37 पदसम्म त्यो पनि गेहजीले देखिरहेको थियो। सो ही वाज सिइङ मिराकल अपन मिराकल। यो पनि आश्चर्य काम हुँदैछ। अरे एलिसा त भयङ्कर रहेछ है, के हो? एलिसाले भन्यो साँच्ची नै तेल त खन्नेको। उसले कसलाई भयङ्कर सम्झिरहेको थियो? उसले एलिसालाई भयङ्कर सम्झिरहेको थियो। मान्छे त कोही पनि भयङ्कर छैन। प्रभु यीशु ख्रीष्टलाई के भन्यो? हे उत्तम गुरु भन्यो। प्रभुले के भन्नुभयो? तिमी मलाई किन उत्तम भन्छौ भन्नुभयो। परमेश्वर बाहेक अरू कोही पनि उत्तम छैन। सुन्नुहोस् है, परमेश्वर, तपाईँले प्लिज मान्छेलाई नपछ्याउनुहोस् है। परमेश्वर बाहेक उत्तम कोही पनि छैन। सो डु नट बी डिसिभ्ड। तपाईँ भ्रममा नपर्नुहोस्। हामी भन्छ नि वाउ तपाईँ त क्या राम्रो। होइन, परमेश्वर बाहेक उत्तम चाहिँ कोही छैन। धोकामा नपर्नुहोस्। यो सेन्टेन्स चाहिँ आफ्नो हृदयभित्र चाहिँ एकदम गहिरो लेखेर राख्नुहोस्। होइन भने चाहिँ हामी मान्छेलाई पछ्याउँछौँ। त के भयो? उसले दोस्रो मिराकल पनि देख्यो। एउटा मरेको मान्छे उसले चाहिँ कसले देखेको जिउँदो बनाएको देख्दैछ? एलिसाले जिउँदो बनायो। वाह, एलिसाले जिउँदो बनायो। अब एलिसाले जिउँदो बनाउँदाखेरि के भयो? एलिसा अलिकति फेमस हुन्छ नि त अभियसली। तपाईँले मरेको मान्छे जिउँदो, तपाईँको हातबाट चाहिँ मरेको मान्छे जिउँदो भन्दा तपाईँ फेमस हुन्छ नि। तर खासमा जिउँदो बनाउने त तपाईँ होइन। तपाईँले त्यसलाई बेच्नु पाउनुहुन्न, वास्तवमा त्यसलाई तपाईँले एडभर्टाइज पनि गर्नु पाउनुहुन्न। तर हामी मान्छेको स्वभाव चाहिँ के छ भने हामी अलिकति कसो गरेर हाम्रो कुरा भनिहाल्छौँ। अस्ति तेन्जिङ शेर्पा र एडमन्ड हिलेरीको कुरा गरेको जस्तै हो। जसै गरे पनि तेन्जिङ शेर्पा चाहिँ सेकेन्ड नै भयो भने एडमन्ड हिलेरी चाहिँ थर्ड हुनुपर्ने, फेरि फर्स्टमा चाहिँ आउनै नपर्ने। हामी मान्छेको स्वभाव नै त्यस्तो छ है। त यहाँ के छ? तेस्रो हेर्नुहोस् है। अब तेस्रो मिराकल 4 अध्यायको 38 लिएर 41 पदमा जब एउटा विशालो सुरुवा बनाएको थियो, त्यति बेला पनि के गर्यो? एलिसाले अलिकति पिठो हालिदिएको छ, जौँको पिठो। अनि के भयो? त्यो पोइजनस सुप चाहिँ एकदमै एडिबल, खान सक्ने, पिउन सक्ने हेल्दी सुपमा परिणत भयो। फेरि देख्दैछ, अरे आम्मा एलिसा दा त भयङ्कर रहेछ। एलिसा दा त एकदम छाया हुआ है। कोही बेला एलिसा दा, एलिया दाहरूको सिजन चल्छ क्या, सिजन चल्छ। सोलोमन दा, सिल्भरनस दा, रोहित दाहरूको सिजन चल्छ। होइन, उनीहरू कोही पनि होइन। दे आर नो बडी। कोही पनि होइन। उनीहरू गर्नुहुने परमेश्वर हुनुहुन्छ, परमेश्वरको आत्मा हुनुहुन्छ। कोही बेला चाहिँ नि हामी यो मान्छेको सिजन चल्दैछ है, म तपाईँलाई फलो गर्छु, तपाईँहरूसँग कसरी जोइन गर्नु, मलाई कतिजनाले लेख्छ हामी कसरी तपाईँसँग जोइन हुनु भनेको है। अब त्यहाँ जोइन्ट हुने केही पनि छैन, नट बोल्टु पनि छैन। अब कसरी जोइन्ट हुनु भन्नु है। त तपाईँहरू हेर्नुहोस्, यो वचन सुन्नुहोस् भनेर भन्छौँ हामी। प्लिज मान्छेलाई नपछ्याउनुहोस्, कसैलाई पनि नपछ्याउनुहोस्, तपाईँ भ्रममा पर्नुहुन्छ। यो गेजी नि हि वाज एबाउट टु बी डिसिभ्ड। किन? उसले चाहिँ सबै गर्ने चाहिँ को सम्झिरहेको थियो? एलिसा सम्झिरहेको थियो। ऊ आफैले चाहिँ कुनै पनि मूल्य चुकाएको थिएन। अभिषेकको लागि चाहिँ नि मूल्य छ। सुन्नुहोस्, एलिसाले चाहिँ अभिषेकको मूल्यलाई चुकाएको थियो। उसको हृदयको आँखा चहकिलो हुनको लागि नि हि वाज रेडी टु पे द प्राइस। उसको हृदयको आँखा चहकिलो हुने बित्तिकै उसले के गर्यो? आफ्नो सबै कुरालाई छोडिकन एलियालाई पछाएको। द्याट वाज द प्राइस। त्यसको चाहिँ फर्मुला चाहिँ छैन, त्यसको चाहिँ मूल्य छ, त्यसको चाहिँ मूल्य छ। अनि यहाँ के देख्छ हेर्नुहोस् है। फोर्थ मिराकल दोस्रो राजा 4 अध्यायको 42 लिएर 44 पदमा 20 जनाको रोटीले 100 जनालाई खुवाइदियो।
20 जनाकोलाई पुग्ने 20 वटा रोटी मात्रै थियो। 20 जना रोटी 20 वटा मात्रै थियो। 20 जनाको रोटी थिएन। 20 वटा रोटीले चाहिँ उसले के गरिदियो, 100 जनालाई खुवाइदियो। अब फेरि के भन्दैछ, वाउ एलिसा दा, अब के भन्दैछ, एलिसा नै फेमस भएको छ। त्यहाँदेखि के भयो, नामान कोरी आयो। नामान कोरी आएको छ 5 अध्यायको 1 देखि लिएर 19 पदसम्म। नामान कोरीलाई पनि के भयो, निको बनाइदियो। यो सबै गर्नु भनेको थियो हजुर परमेश्वरको आत्मा हो नि। परमेश्वरको आत्माले गर्नुभएको, मान्छेले गरेको होइन, परमेश्वरको आत्माले गरेको, अनोइन्टिङले गरेको थियो। सबै कुरा चाहिँ अभिषेकले गरेको थियो। त के भयो, यो मान्छेले पछ्याउँदै थियो। तर अब गेहजीको लाइफमा नि एउटा ठुलो समस्या कहाँ आयो भन्दाखेरि नि, जब नामान आयो। अब यो नामान चाहिँ को थियो भन्दाखेरि चाहिँ आरामको राजाको एउटा कप्तान थियो, मेन क्याप्टेन थियो, जसको कारणले गर्दाखेरि चाहिँ आरामको राजाले चाहिँ नि युद्धहरू जितेको थियो। सो त्यसले गर्दाखेरि आरामको देशमा चाहिँ एकदमै मोस्ट रेस्पेक्टेड पर्सन थियो। अनि यति साह्रो रेस्पेक्टेड थियो, राजाले पनि उसलाई साह्रै इज्जत गर्थ्यो। तर यो नामानको घरमा चाहिँ जब उनीहरूले इजरायललाई जितेको थियो, त्यो जितेको बेलामा चाहिँ इजरायलीहरूको दलबाट एउटा केटीलाई पनि लगेर राखेको हुन्छ। अनि उसको घरमा चाहिँ त्यो केटी चाहिँ एउटा हेल्पर हुन्छ, दासी हुन्छ। अनि नामानलाई चाहिँ कोड लागेको हुन्छ। अनि कोड लागेको बेलामा चाहिँ उसले आफ्नो मालिकनीलाई सधैँ यसो भन्छ, यदि सामरियामा गएर त्यहाँ हाम्रो एउटा प्रभुको दास छ, उसलाई प्रार्थना गरायो भने त हाम्रो मालिकको यो कोड जाति हुन्थ्यो नि। अनि कसो गर्दाखेरि अब पत्नीले पतिलाई त उसको कुरा भन्छै भन्छ। सो नामानको पत्नीले उसको नामानलाई भन्यो कि यस्तो छ अरे हो, सामरियामा त एउटा यस्तो अगमवक्ता छ अरे जसले प्रार्थना गरिदिँदाखेरि त जाति हुन्छ अरे। अनि त्यो नामानले के गरे, गएर आरामको राजालाई भन्यो। अन्त आरामको राजाले एउटा चिठी लेखिकन पठायो। चिठीमा के लेखेको थियो भन्दाखेरि चाहिँ, म मेरो दासलाई, यो नामान भन्ने दासलाई पठाउँदैछु तिमी कहाँ, र तिमीले चाहिँ जाति बनाइकन पठाइदेऊ। अब जब त्यो खबर लिएर नामान आयो, त्यहाँ त आफरातफरी भयो। यति साह्रो गाह्रो भयो उनीहरूलाई, साह्रो पर्यो। अब के गर्नु। अनि के भन्दैछ, अब यो आरामको राजाले चाहिँ पक्का पनि मसँग लडाइँ गर्ने बहाना खोज्दैछ। राजा त यति साह्रो विचलित भयो त्यो कुरालाई सुनिकन। अनि त्यति बेला एलिसाले भनेको छ, त्यो मान्छेलाई म कहाँ पठाइदेऊ। अनि नामान आयो। अनि नामानलाई गएर यर्दनमा 7 पल्ट डुबुल्की मार्नु भन्यो। अब त्यहाँदेखिको कथा तपाईँलाई थाहा छ। त के भयो, नामानले मान्दिन, रिसायो। तर भए पनि उसको नकुरले भन्दाखेरि के भयो, 7 पल्ट डुबुल्की मार्यो। अनि बाहिर 7th टाइम निस्किँदाखेरि के भयो, ऊ चाहिँ यति साह्रो जिउका त्यो भएको थियो। किन चाहिँ एलिसाले नि उसलाई हात राखेर प्रार्थना गरेन भने, किन चाहिँ गरेन भन्दाखेरि चाहिँ एलिसाले उसलाई यो कुरा प्रमाणित गर्न चाहन्थ्यो कि त्यो चङ्गाई गर्नुहुने चाहिँ परमेश्वर हो, मान्छे होइन भनिकन उसले प्रमाणित गर्न चाहन्थ्यो। अनि जब त्यो आश्चर्य काम देखे नि, त्यति बेला भन्यो, हो रहेछ इजरायलको परमेश्वर मात्रै जिउँदो रहेछ, होइन भने चाहिँ उसले के खबर लगेर जान्थ्यो, एलिसाले मलाई जाति बनायो भनिकन। अनि त्यहाँदेखि उसले के गर्यो, उसले गिफ्ट दिन चाहियो। अनि त्यो गिफ्ट चाहिँ कति ल्याएको थिएछ भन्दाखेरि 120 केजी चाहिँ चाँदी लिएर आएको थिएछ। 120 केजी चाहिँ चाँदी मात्रै लिएर आएको थिएछ, 120 केजी चाहिँ। त्यहाँदेखि 10 जोड लुगा भनेको छ, त्यो लुगा लिएर आएको थियो। अनि उसलाई अफर गर्दाखेरि चाहिँ उसले के भन्यो, नो थ्याङ्क यू। उसले लिएन। इट वाज अ ग्रेट वेल्थ, ठुलो धन थियो नि, त्यो ठुलो धन थियो। तर उसले के गर्यो, उसले त्यो धन किन लिएन भन्दाखेरि चाहिँ उसलाई थाहा थियो त्यो धनसँग चाहिँ कोड जोडेको छ है। ऊ एउटा कप्तान थियो, उसले कति अन्यायको साथ कति मारेर लुटेर त्यो लिएको धन थियो। त्यसले गर्दाखेरि उसले भन्यो, म लिँदिनँ एउटा धागो, एउटा केही कुरा पनि लिएन उसले। अनि के भयो, त्यतिकै फर्केर गयो। अब गेहजीको कुरा आउँदैछ यहाँ, सुन्नुहोस् है। गेहजीले चाहिँ एलिसालाई कसरी पछाएको थियो भन्दाखेरि चाहिँ गेहजीको आत्मिक आँखा खोलेको थिएन। उसको शारीरिक रूपलाई मात्रै देखिकन
उसले पछ्याएको थियो, त्यो मिराकललाई देखिकन पछ्याएको थियो। त्यो 5वटा मिराकललाई देख्दै गर्दाखेरि ऊ इम्प्रेस्ड भएको थियो। सो उसले के गर्यो, उसले एलिसालाई पछ्यायो। तर उसको आत्मिकी आँखा नखोलिएको कारणले गर्दाखेरि चाहिँ उसको त्यो दिन आत्मिकी अन्धोपन देखा पर्यो। त्यति बेला गेहजीले के भनेको रहेछ भन्दाखेरि नि, दोस्रो राजा 5:20 उसले यसरी भनेको रहेछ, उसले भनेको रहेछ, मेरो मालिकले चाहिँ यो नामानलाई त्यत्तिकै छोडिदियो, उसले लिएको सौगात लिएन, म चाहिँ उसको पछाडि जानेछु अनि उसकोबाट केही कुरा हासिल गर्नेछु। ऊ केसको पछाडि कुद्यो? लास्टमा गइकन नामान चाहिँ धनको पछाडि कुद्यो। गेहजी चाहिँ धनको पछाडि कुद्यो। किन भन्नुहोस् त? किनभने उसको आत्मिकी आँखा खोलेको थिएन। एउटा व्यक्ति नै तपाईँ प्रभुसँग हिँडिराख्नु भएको छ होला, तपाईँ प्रभुको वचन पनि सुनिराख्नु भएको छ होला, तर नि तपाईँको आत्मिकी आँखा खोलेको छैन, मेरो आत्मिकी आँखा खोलेको छैन भने नि एक दिन हाम्रो जीवनमा यस्तो अफर आयो भने नि हामी चाहिँ त्यो धनको पछाडि कुद्छौँ। ऊ के भयो? ही स्टार्टेड टु रन आफ्टर द मनी, पैसाको पछाडि कुद्न थाल्यो। अनि त्यो पैसाको पछाडि कुद्दै गर्दाखेरि के भयो, उसले पैसा थाप्यो। उसले 34 केजी चाँदी चाहिँ लिएर आयो। 34 होइन, जम्मा 34 केजी चाहिँ उसले मागेको थिएछ, तर 68 केजी चाहिँ दिएछ उसलाई। उसले 68 केजी चाँदीलाई लिकन ल्याएर आफ्नो घरमा राख्यो, 2टा जोड लुगा पनि ल्याएर राख्यो, अनि गएर बाहिर एलिसाको कोठा बाहिर उभिरह्यो। अनि एलिसाले सोधेको छ, नामान त गेहजी त कहाँ थिइस् अघि भन्दाखेरि उसले भन्छ, म चाहिँ यहीँ तपाईँकै ढोका बाहिर बसिरहेको थिएँ। अनि त्यति बेला के भनेको छ एलिसाले, तँ चाहिँ नामान चाहिँ तँलाई त्यो चाँदी दिनुको लागि आफ्नो पशुबाट झर्दै गर्दाखेरि चाहिँ मेरो आत्मा चाहिँ तँसँग थिएन र? त्यो दिन चाहिँ नि उसको लागि एउटा यस्तो अलौकिक दिन थिएछ। वास्तवमा सुन्नुहोस् है, त्यो दिन चाहिँ उसको लागि यस्तो अलौकिक दिन थिएछ कि उसको परमेश्वरले नि स्पिरिचुअली एलिसालाई उसको आत्मादेखि शरीरदेखि बाहिर निकालिकन नामानसँग बस्न दिइरहेको थियो। त्यो दिन चाहिँ उसको लागि एउटा जाँचको दिन थिएछ। त्यो दिन चाहिँ उसको लागि एउटा टेस्टको दिन थिएछ। तर त्यो टेस्टको दिनमा चाहिँ त्यो मान्छे फेल भयो। किन भन्नुहोस् त? उसको आत्मिकी आँखा नखोलेको कारणले गर्दाखेरि। आत्मिकी आँखा नखोल्नु। प्रभु यीशु ख्रीष्टले नि जब पनि नि ग्रेट मिराकल गर्नुभयो नि, ठुलो आश्चर्य काम गर्नुभयो नि, त्यो ठुलो आश्चर्य काम गरेपछि मान्छेहरूलाई के भन्नुहुन्थ्यो? तिमीहरूले यसको बारेमा कसैलाई नबताउनु, यो आश्चर्य कामको चाहिँ चर्चा नगर्नु है भनेर भन्थ्यो। किन चाहिँ प्रभुले त्यसरी भन्नुभएको रहेछ भन्दाखेरि चाहिँ नि, जबसम्म एउटा व्यक्तिले हृदयको आँखा नखोलिकन आश्चर्य काम देख्छ नि, त्यो आश्चर्य कामले चाहिँ उसको हृदयलाई चाहिँ कठोर बनाइदिँदो रहेछ। इट हार्डन्स आवर हार्ट्स। मैले भनेको होइन, वचनमा लेखेको छ। यो कहाँ लेखेको छ भन्दाखेरि नि, मर्कुसको किताब 6:47 लिएर 52 लेखेको छ यो कुरा। मर्कुसको किताब 6:47 लिएर 52। सो यसलाई खोलौँ हामी सबैजनाले, पढौँ हामी यसलाई खोलिकन पढौँ हामी। यहाँ के भनेर लेखेको छ? यसरी लेखेको छ, तपाईँहरू सबैले खोल्नुहोस् ल, म पर्खिन्छु, तपाईँलाई पर्खिन्छु, तर खोल्नुहोस्। सो यो खण्डहरूलाई पढिकन नि हामी वाइन्ड अप गर्नुपट्टि म जान्दैछु है। यसरी लेखेको छ, साँझ पर्दा डुङ्गा समुद्रको बिचमा थियो र उहाँ चाहिँ एक्लै पाखामा हुनुहुन्थ्यो। चेलाहरूलाई डुङ्गा ख्याउन कष्ट भइरहेको उहाँले देख्नुभयो, किनकि बतास तिनीहरूको विपरीत थियो। 3 बजे बिहानतिर उहाँ तिनीहरू कहाँ समुद्रमाथि हिँड्दै आउनुभयो र तिनीहरूलाई उछिनेर जान लाग्नुहुँदा तिनीहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखेर प्रेत हो भनी ठानेर तिनीहरू चिच्याए, किनकि उहाँलाई देखेर सबै डराएका थिए। तर झट्टै उहाँले तिनीहरूलाई भन्नुभयो, ढाडस गर, म हुँ, नडराऊ। अनि तिनीहरू कहाँ डुङ्गाभित्र चढ्नुभयो र बतास थामिहाल्यो। अनि तिनीहरू अत्यन्त
अचम्बित भए, किनकि तिनीहरूले रोटीको विषयको कुरा बुझेकै थिएन र तिनीहरूको हृदय कठोर भएको थियो। जब पनि तपाईँले आश्चर्य कामलाई देख्नुहुन्छ नि अनि तपाईँले बुझ्नुहुन्न नि, जब पनि हामीले आश्चर्य कामलाई देख्छौँ अनि हामीले बुझ्दैनौँ नि, त्यसले चाहिँ हाम्रो हृदयलाई कठोर बनाइदिँदो रहेछ। अघि भर्खर यो घटना कति बेला घटेको भन्नुहोस् त? त्यो दिनको दिउँसो, एक दिन अगाडि प्रभुले 5वटा रोटी र 2वटा माछाले 5,000 खुवाउनु भएको थियो। उनीहरूले खाएको थियो, यस्तो ग्रेट मिराकल देखेको थियो। अब हुनै नसक्ने कुरा हो नि त, 5वटा रोटी र 2वटा माछाले चाहिँ 5,000 खुवाउनै नसक्ने कुरा हो। त्यो मिराकललाई देख्यो, तर त्यो मिराकललाई चाहिँ बुझेन उनीहरूले। किन बुझेन भन्दाखेरि चाहिँ उनीहरूको हृदयको आँखा चकिलो भएको थिएन। सो नबुझ्दाखेरि चाहिँ के भयो, मान्छेहरूले भोलिको दिन तपाईँले अर्को फेरि कसरी रोटी खुवाउनुहुन्छ आशे पो भयो। उनीहरू त आशे पो भयो। उनीहरूले प्रभु यीशु ख्रीष्टलाई होइन, मिराकललाई पछ्याउन थाल्यो। अनि आज कतिजनाको पसल राम्रोसँगले चल्छ यसरी। किनभने उनीहरूले प्रभुलाई होइन, मिराकललाई पछ्याउँछ। सुन्नुहोस् है, मिराकल चाहिँ शैतानले पनि गर्न सक्छ। मिराकल चाहिँ शैतानले पनि गर्न सक्छ। अस्ति हाम्रो आदरणीय प्रभुको दास सिल्भनस दाजुले सिकाइराख्नु भएको थियो यो कुरालाई। मिराकल शैतानले पनि गर्न सक्छ। तपाईँले प्रभुलाई पछ्याउनु भएन, मिराकललाई पछ्याउनु भयो भने चाहिँ के हुन्छ भन्नुहोस् त? हाम्रो हार्ट हार्डन हुन्छ। प्रभुले हाम्रो जीवनमा मिराकल्सहरू दिनुहुन्छ, चङ्गाई दिनुहुन्छ, तर त्यहाँ भित्र भएको अभिषेकलाई हामीले देख्न सक्यौँ भने मात्रै हामीले कुरा बुझ्छौँ। त्यत्रोजनालाई खुवाउनु भयो, अब भोलिपल्ट पानीमा हिँड्दाखेरि त्यो त कुनै ठुलो कुरै थिएन नि त। अलौकिक संसारमा जे पनि सम्भव थियो, तर त्यसलाई देखेर चाहिँ उनीहरूले विश्वास गरेन। त्यस्तै प्रकारले नि गेहजीले पनि के भयो, मिराकललाई देख्दा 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 हार्ड हार्डन भयो। कतिजनाको जीवनमा नि प्रभुले ती व्यक्तिहरूलाई चलाउन थाल्नुहुन्छ। सुन्नुहोस् है, अलौकिक कुराहरू तपाईँले देख्न थाल्नुहुन्छ, तर अलौकिक कुरालाई यदि तपाईँले परमेश्वरको वचनको प्रकाशमा बुझ्नु भएन भने, इफ यु डु नट ह्याभ अन्डरस्ट्यान्डिङ अफ द वर्ड, के हुन्छ नि, हार्ड हार्डन हुन्छ। हार्ड हार्डन म तपाईँलाई म यो कुरा भन्दै गरेको अझै राम्रोसँगले बुझाउने कोसिस गर्न चाहन्छु। तपाईँहरू कतिजना हुनुहुन्छ जसले अलौकिक संसारलाई देख्नुहुन्छ? हेर्नुहोस्, मेरोमा त्यो गिफ्ट छैन। आई डोन्ट ह्याभ द्याट गिफ्ट। अलौकिक संसारलाई देख्न सक्ने, प्रभुले मलाई ड्रिममा देखाउनुहुन्छ, त्यो अर्कै कुरा हो। प्रभुले मलाई वर्ड दिनुहुन्छ, त्यो अर्कै कुरा हो। तर कतिजनाको चाहिँ आँखा यस्तो खुल्ला हुन्छ, उसले देखिहाल्छ। त्यो वरदान हो नि। त्यो वरदान चाहिँ नि यदि इफ इट इज नट ग्राउन्डेड अन द वर्ड अफ गड, यदि परमेश्वरको वचनमा चाहिँ ग्राउन्डेड छैन भने चाहिँ झुकिन्छ कतिजना। कतिवटा ठाउँमा रिभाइभल मुभमेन्टहरू आयो अनि किन मर्यो भन्दाखेरि चाहिँ उनीहरू नम्र भएको कारणले गर्दाखेरि परमेश्वरले मेनिफेस्ट गर्नुभयो त्यो पावरलाई। तर के भयो भने बादमा चाहिँ उनीहरू परमेश्वरको वचनमा ग्राउन्डेड नभएको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ बिस्तारी बिस्तारी ओकल्टिजममा कन्भर्ट भयो। त्यस कारणले गर्दाखेरि शैतानले चाहिँ त्यहाँ डिभाइड एन्ड रुलको गेम खेल्न सकेको पनि कारण नै त्यो हो। त्यस्तै हुन्छ। कतिपल्ट कतिजना व्यक्ति छ, अब उनीहरूले के गर्छ, स्पिरिचुअल ऱ्याममा देख्दैछ, तर अब त्यो देख्यो भन्दैमा नि उनीहरूले तान्त्रिकको किताबहरू ल्याइकन पढ्नु थाल्छ। के गरेको भन्दैन, होइन मैले स्पिरिचुअल ऱ्याम बुझेको नि। सुन्नुहोस् है, भयानक कुरा हो। तपाईँले डरलाग्दो यु आर प्लेइङ विथ फायर, त्यस्तो कुराहरू पढ्ने कोसिस गर्छ। तर तपाईँ ग्राउन्डेड हुनुभयो वर्डमा भने चाहिँ नि तपाईँ डिसिभ्ड हुनुहुन्न। तपाईँको स्पिरिचुअल आइज खोलिएको छ भने चाहिँ तपाईँ डिसिभ्ड हुनुहुन्न। तर तपाईँको इमोसनल आइज मात्रै खोलिएको छ भने चाहिँ नि तपाईँ एकैछिनमा डिसेप्सनमा पर्छ। एकैछिनमा नि त्यो मान्छे गिर्नु सक्छ, गिर्छ पनि थुप्रोजना मान्छेहरू। अन्त त के छ, मिक्स छ। एकछिन प्रभुको कुरा गर्छ, एकछिन फेरि के हुन्छ, अर्कै कुरा गर्छ है। उसले बुझिहाल्छ अब यो मान्छे चाहिँ अलिकति परमेश्वरको वचन जान्ने मान्छे हो, उसले उसँग त्यस्तै बात मार्छ, प्रभुले तपाईँलाई पुरा आशिष दिन चाहनुहुन्छ, तपाईँलाई प्रभुले चलाउनु भएको रहेछ है, आमा उसले फुरुक्कै पनि बनाइहाल्छ। तर अर्कोपट्टि फेरि उसले फ्लर्ट पनि गर्छ फेरि। किन भन्नुहोस् त, ग्राउन्डेड छैन नि त परमेश्वरको वर्डमा। परमेश्वरको वर्डमा ग्राउन्डेड छ भने चाहिँ उसको प्योर हुन्छ, ओरिजिनल हुन्छ, ओरिजिनल हुन्छ। नत्र भने चाहिँ जरा नगाडेको कारणले गर्दाखेरि चाहिँ
शैतानले उसलाई डिसिभ गर्छ। यहाँ पनि के भएको थियो, गेहजीले एलिसालाई पछ्याउँदै थियो तर उसको स्पिरिचुअल आइजहरू चाहिँ खोलिएको थिएन। दाउदले के भनेर प्रार्थना गरेको छ नि, हे प्रभु मेरो आँखालाई खोलिदिनुहोस् र म तपाईँको व्यवस्थाबाट उद्वेगको कुराहरूलाई बुझ्न सकूँ। भजन सङ्ग्रह 119 को कतिमा छ? 18 मा छ। लु खोल्नुहोस् त एकपल्ट सबैजनाले भजन सङ्ग्रह 119 को 18 सबैले खोल्नुहोस् ल। दाउदले के भनेर प्रार्थना गरेको छ? Psalms 119 verse 18। मैले सक्नु आँटे आज म तपाईँहरूसँग प्रार्थना गर्न चाहन्छु कि यो ठाउँमा नि हामी साँच्चै नै हाम्रो हृदय कहाँ खोलियोस्। अनि खोलिँदै गर्दाखेरि म तपाईँलाई भन्छु, पे द प्राइस, मूल्यलाई चुकाउनुहोस्, नडराउनुहोस्। त्यो मूल्य जे नै हो भने पनि चुकाउनदेखि तपाईँ नडराउनुहोस्। त्यहाँ के भनेको छ भन्दाखेरि, मेरो आँखाहरू खोलिदिनुहोस् र म तपाईँको व्यवस्थाबाट अद्भुत कुराहरू देख्न सकूँ। कहाँबाट देख्न सकूँ भन्दैछ उसले? व्यवस्थाबाट, परमेश्वरको ल। किनभने एउटा चाहिँ स्वर्गको नियम छ, एउटा पृथ्वीको नियम छ, अनि सँगसँगै फेरि अर्को अन्धकारको नियम पनि छ। सो अन्धकारको नियममा पस्यो भने चाहिँ यो व्यवस्थासँग केही पनि मतलब नै हुँदैन। तपाईँले व्यवस्था जान्नुहोस् नजान्नुहोस्, स्पिरिचुअल ऱ्यामलाई तपाईँले सजिलो देख्नुहुन्छ। मन्त्रतन्त्र गर्ने, टुनामुना गर्ने, उनीहरू टेलिपोर्टेसन पनि हुनसक्छ, ट्रान्सलेसन पनि हुनसक्छ, तर डिमोनिक ऱ्यामबाट हुँदैछ। हेर्नुहोस् है, डिमोनिक ऱ्यामबाट हुँदैछ। सो हामी जब हाम्रो हृदयको आँखा व्यवस्थाबाट खोलिन्छ, सक्नु आँटेँ मैले, जब हृदयको आँखा चाहिँ व्यवस्थाबाट खोलिन्छ त्यहाँबाट चाहिँ हामी उद्वेगको कुराहरू देख्न थाल्छौँ। तर त्यो आँखा खोलिनुको लागि चाहिँ त्यहाँ चाहिँ मूल्य छ। आज कतिजना प्रभुले चलाउनु भएको प्रभुको दासहरू हुनुहुन्छ, एकदमै यङ लिडर्सहरू पनि छ, तर आज उनीहरूले यस्तो किताबहरू पढिरहेको छ, यस्तो रङ डिमोनिक के भन्नु एजेन्टहरूसँग उनीहरू टाइअप भइरहेको छ। किन भन्दाखेरि नि दे डोन्ट वान्ट टु पे द प्राइस। उनीहरूले मूल्य, यसमा नि थुप्रो जवानहरू फसिरहेको छ अनि उनीहरूले अरूहरूलाई पनि फसाइरहेको छ, किनभने उसलाई थाहै छैन ऊ फसेको छ त्यसमा भनिकन। सुन्नुहोस् है मेरो प्रिय भाइ बहिनीहरू, छोराछोरीहरू, बी ग्राउन्डेड अन द ल अफ द लर्ड। दाउदले चाहिँ के भन्दैछ, मेरो आँखा खोलिदिनुहोस् कि म तपाईँको व्यवस्थाबाट उद्वेगको कुराहरूलाई देख्न सकूँ। तर त्यो चाहिँ नि स्पिरिचुअल ऱ्याम, डिमोनिक ऱ्याममा तपाईँको आँखा खोल्यो भने तपाईँले देख्न थाल्नुहुन्छ। अनि त्यो चाहिँ जहिले पनि एन्जल अफ लाइट भएर आउँछ, ज्योतिर्मय स्वर्गदूत भएर आउँछ। अनि बाइबलले भनेको छ त्यसको सेवकहरूले पनि त्यसकै रूपमा भेष परिवर्तन गर्छ। यो कुनै अचम्मको कुरा होइन भनिकन दोस्रो कोरिन्थी कतिमा भनेको छ? 11:14 भनेको छ। दोस्रो कोरिन्थी 11:14 भनेको छ। त्यस कारणले गर्दाखेरि नि आज जीवनमा पाप छ भने पश्चाताप गर्नुहोस्। हिडन एजेन्डा छ, लुकिएको नि आफ्नो मतलबको कुराहरू छ भने नि पश्चाताप गर्नुहोस्। सत्यको विरुद्धमा झुट बोल्दै हुनुहुन्छ भने नि पश्चाताप गर्नुहोस्। रिपेन्ट। कि इज रिपेन्टेन्स? साँचा चाहिँ पश्चाताप है। किनभने सत्यको विरुद्धमा हामी केही पनि गर्न सक्दैनौँ। दोस्रो कोरिन्थी 13:8 भन्छ सत्यको पक्षमा मात्रै गर्न सक्छौँ। आफ्नो हिडन एजेन्डा। अन्त दाउदले भनेको छ मेरो मुखको बोली र हृदयको विचार तपाईँलाई मन पर्दो होस् भनेको छ। कतिजनाकोमा नि हिडन एजेन्डाजहरू छ। हिडन एजेन्डा चाहिँ नि हाम्रो लालचबाट आउँछ, लोभबाट आउँछ, स्वार्थबाट आउँछ, अभिलाषाबाट आउँछ, हामीलाई छिट्टो प्रसिद्ध हुने ठाउँबाट आउँछ, हुन खोज्ने चाहनाहरूबाट आउँछ। सुन्नुहोस्, अनोइन्टिङ चाहिँ नि ठुलो रेस्पोन्सिबिलिटी हो। प्रभुले तपाईँलाई दिन चाहनुहुन्छ। तर नि अनोइन्टिङलाई चाहिँ तपाईँले ग्ल्यामरको रूपमा हेर्न थाल्नुभयो भने चाहिँ नि हिडन एजेन्डा त्यही हुन्छ। फेरि ग्ल्यामर होइन है अनोइन्टिङ चाहिँ। अनोइन्टिङ चाहिँ फायर हो, त्यसले जलाइरहेको हुन्छ। यर्मियाले के भनेको छ, यदि म परमेश्वरको वचन बोल्दिनँ भनेर भन्छु, म मुख बन्द गर्छु भने चाहिँ तपाईँको वचन चाहिँ मेरो हड्डीहरूभित्र लुकेको आगो जस्तै हुन्छ भनेको छ।
हड्डीको भित्र आगो लगाइदियो भने कस्तो हुन्छ? पोल्छ नि त्यसले, है, त्यसले जलाउँछ नि। अनोइन्टिङ चाहिँ त्यति साह्रो ठुलो रेस्पोन्सिबिलिटी हो वास्तवमा। त गेहजीले चाहिँ किन बुझ्नु सकेन भन्दाखेरि चाहिँ किनभने उसले मूल्य चुकाउनलाई तयारी थिएन। सबै ठाउँसम्म एज लङ एज मिराकल भइरहेको थियो, ही वाज भेरी ह्याप्पी विथ द्याट। तर ऊ युज टु भइसकेको थियो। तपाईँहरू कतिजना अलौकिक कुराहरूसँग युज टु हुन थाल्नुभयो? तपाईँहरू कतिजना मिराकलसँग युज टु हुन थाल्नुभयो? हामी अलौकिकसँग युज टु हुनु राम्रो कुरा हो। हरेक दिन विश्वासको आश्चर्य कामसँग जिउनु शक्तिशाली कुरा हो। तर नि त्यसको लागि चाहिँ हामी कुनै पनि मूल्य चुकाउन चाहँदैनौँ। त्यो चाहिँ हामी त्यसै सर्टकटमा युज गर्न चाहन्छौँ भने चाहिँ त्यसले चाहिँ हाम्रो जीवनमा सबै आत्मिकी कोडहरूलाई लिएर आउँछ। के गर्यो? त्यो दिन गेहजीको एउटा ठुलो जाँचको दिन थियो। जसरी एलिसाले त के गर्यो, उसको जाँचको दिनमा हो, फर्स्ट डेमा नै उसले आफै नै सबै कुरा सरेन्डर गरेर आएको थियो। त्यो दिन गेहजीको लागि एउटा जाँचको समय थियो कि उसले सरेन्डर गर्छ कि गर्दैन भन्ने। तर के भयो? गेहजीले गएर त्यो धनको पछाडि लाग्यो। उसले त्यो धनलाई पक्रिने कोसिस गर्यो। हो, त्यो धनलाई पक्रिँदै गर्दाखेरि चाहिँ के भयो? उसको जीवनमा सबै कोड आयो। चेलाहरू पनि नि प्रभु यीशु ख्रीष्टको उनले आश्चर्य कामलाई बुझेन। नबुझ्दाखेरि उनीहरूको हृदय कठोर भएको थियो। प्रभुलाई नै भूत भने उनीहरूले, प्रभुलाई नै भूत भन्यो। किन? उनीहरूको हृदय कठोर भएको थियो। कठोर भएको थियो। उनीहरूकोमा अझै पनि आफ्नो पर्सनल एजेन्डाजहरू थियो। सो एज लङ एज जबसम्म नि हामीसँग हाम्रो व्यक्तिगत निजी स्वार्थहरू हुन्छ नि, परमेश्वरको अलौकिक कुराहरूलाई बुझ्न सक्दैनौँ। बुझ्छ कतिजना मान्छेले, तर रङ ठाउँबाट बुझ्छ। परमेश्वरको कुरा बुझेको जस्तो लाग्छ, बुझेको हुँदैन। शैतानको कुराहरू बुझिरहेको हुन्छ। अनि त्यो हार्ट चाहिँ एकदमै रिबेलियस हुन्छ। उसले सत्यको विरुद्धमा झुट बोल्छ। तर त्यसको अन द अदर साइड, त्यसको अदर साइड चाहिँ हामी के देख्छौँ भने नि, जब हाम्रो हृदयको आँखा चहकिलो हुन्छ, त्यहाँदेखि चाहिँ हामी महिमाको सम्पत्तिलाई हामीले बुझ्न सक्छौँ। वी आर देन एबल टु अन्डरस्ट्यान्ड के हो महिमाको सम्पत्ति। त्यहाँदेखि के भयो? गेहजी कोड लाग्यो, गयो। त्यहाँदेखि फेरि एलिसाको जीवनमा अर्को केटा आयो। नेक्स्ट केटा आएको छ। दोस्रो राजा 6 अध्यायमा अर्को केटा आएको छ। त्यो केटाको पनि आँखा खोलिएको थिएन। सो त्यो केटालाई चाहिँ नि एलिसाले मिराकल देखाएन। त्यो केटा आउँदाखेरि चाहिँ के भयो? आरामको सबै सेनाले घेरिरहेको थियो। सो एलिसाले के गरेन? मिराकल पर्फर्म गरेन उसको छेउमा। तर एलिसाले एउटा प्रार्थना गरेको रहेछ। उसले के प्रार्थना गर्यो भन्दाखेरि चाहिँ नि, उसले भने, प्रभु तपाईँले यो जवान मानिसको आँखा खोलिदिनुहोस्। उसले त्यो भन्यो। उसले त्यो नि जब उसले त्यसो भने नि, दोस्रो राजा 6 अध्यायको 17 पदमा, त्यो जवान केटाको आँखा खोलिने बित्तिकै के भयो? शान्त भयो, डराएन। अघि जुन कुरासँग डराउँदै थियो नि, डर हटिहाल्यो। हाम्रो अगाडि दुईवटा चोइस छ। प्रभुसँग आँखा खोली माग्ने हो, या चाहिँ हामी नामानको धनलाई हामीले समात्ने हो। द्याट इज आवर चोइस। कतिजनालाई नै आशिष किन चाहिएको छ? धनी हुनलाई मात्रै चाहिएको छ। आशिष किन चाहिएको छ? प्रसिद्ध हुनलाई मात्रै चाहिएको छ। आशिष किन चाहिएको छ? नाम चलोस् भनेर मात्रै चाहिएको छ। त्यतिको लागि मात्रै चाहिएको आशिष। सुन्नुहोस् है, त्यतिको लागि हुन्छ नि हामी सबै नामानको कोडलाई हाम्रो जीवनमा इन्भाइट गर्छौँ। मैले देखेको छु मेरो आँखाले, कतिजना मान्छेको जीवनमा यस्तो अभिषेक थियो, अनोइन्टिङ थियो। उनीहरू समयमा प्रभुको काम शक्तिशाली रूपमा गर्थ्यो। तर आजको दिनमा ती व्यक्तिहरूको अभिषेक कता हरायो। संसारमा भाँसिसकेका छन्। संसारमा गलत कामहरू गरेर बसिरहेका छन्। प्रभुले दिनुभएको वरदान कहिले पनि प्रभुले खोसाउनुहुन्न। किनभने बाइबलमा लेखेको छ, रोमीको किताब 11 अध्यायको 29 पदमा, परमेश्वरको वरदानहरू अपरिवर्तनीय छ। तर
हामीले हाम्रो जीवनमा थुप्रो कुराहरूलाई गुमाउनु चाहिँ सक्छौँ। वी माइट लुज, हामी आफै गुमाउन सक्छौँ। सो एलिसाले नि अर्को पालि सिकेछ। एलिसा पनि त्यो घटनाले गर्दा अलिकति मच्योर भएछ अझै। सो के भयो, त्यो एलिसाले यसरी प्रार्थना गरे प्रभुसँग, प्रभु यो केटाको आँखा खोलिदिनुहोस्। त्यो केटाको आँखा खोल्ने नि उसलाई के भयो, ढुक्कै भयो, डराएन। जब हाम्रो आँखा खोलिन्छ नि हामी डराउँदैनौँ। जब हाम्रो आँखा खोलिन्छ नि हामी लोभी हुँदैनौँ। जब हाम्रो आँखा खोलिन्छ नि हामी झगडा पर्दैनौँ। जब हाम्रो आँखा खोलिन्छ नि हामी त्यो महिमाको धनलाई हेर्न थाल्छौँ। हामीलाई मिश्र देशको खजाना छोड्नु केही जस्तो पनि लाग्दैन। तर जबसम्म खोलिएको हुँदैन नि हामी यत्रो सानो कुराको लागि, सानो टुक्राको लागि पनि हामी झगडा पर्दै गरेका हुन्छौँ। प्रभुले हाम्रो जीवनमा गर्नुभएको कत्रो ठुलो आश्चर्य कामलाई हामी बिर्सिन्छौँ अनि भोलिको दिन प्रभुकै कामलाई हामी भूत हो भनिकन हामी भन्ने पनि हुन्छौँ। तर जुन दिन हाम्रो जीवनमा आँखा खोलिन्छ नि हामी त्यसको भिन्नतालाई बुझ्छौँ। म यति बेला तपाईँहरूसँग प्रार्थना गर्न चाहन्छु। अनि यो प्रार्थना चाहिँ आज म के गर्न चाहन्छु भने नि तपाईँको जीवनमा त्यो अभिषेकको खास्टो, द मेन्टल अफ अनोइन्टिङ आज तपाईँको जीवनमा खोलिएको होस् भनिकन म प्रार्थना गर्न चाहन्छु। मैले भनेर हुँदैन, त्यो चाहिँ तपाईँले रिसिभ गर्नुपर्ने हुन्छ। प्रभुलाई एउटा शब्द मात्रै चाहिएको, आवाज मात्रै चाहिएको हो। त्यो आवाज चाहिँ आज म भन्छु, तर रिसिभ गर्ने चाहिँ तपाईँको काम हो। जब एलिसाको जीवनमा एलियाले खास्टो ओढाइदियो उसको आँखा सट्टै खोल्यो, उसको आँखा खोलिएको रहेछ त्यो दिन। आज कतिजना तपाईँहरू सफर गरिराख्नु भएको छ, मेरो जीवनको बुलाहट चाहिँ के हो त, मलाई प्लिज बताइदिनुहोस्। कतिजनाले मलाई यसरी पर्सनली मेसेज पनि पठाउनु भएको छ। सुन्नुहोस् है, आज तपाईँ त्यो कुरालाई, त्यो अभिषेकको खास्टोलाई लिनको लागि तयारी हुनुहोस्। एकैछिन आफैलाई तयारी बनाउनुहोस्। डरलाग्दो म्युजिकल प्रार्थना गर्नेवाला छुइनँ म, सिम्पल प्रार्थना गरिदिन्छु भन्ने मात्रै हो त्यो प्रार्थना चाहिँ, तर रिसिभ गर्ने काम चाहिँ तपाईँको हो। यति बेला सबैजना आफ्नो आँखाहरूलाई बन्द गर्नुहोस्। एकैछिन आफैलाई प्रिपेयर गर्नुहोस्। आँखालाई बन्द, यदि तपाईँले विश्वास गर्नुहुन्छ यो कुरालाई, यदि गर्नुहुन्न नो प्रब्लम, केही छैन, तपाईँ नगर्दा पनि हुन्छ, मलाई खुसी पार्नु पर्दैन। तर यदि तपाईँलाई लाग्छ यस आज मलाई त्यो अनोइन्टिङको मेन्टल मेरो जीवनमा खोलिनुपर्छ तपाईँलाई लाग्छ भने आज प्रभुले मलाई त्यो अराउनु भयो दिउँसो या घरमा मैले प्रार्थना गरेँ, आज म तपाईँहरूको लागि पनि प्रार्थना गरिदिन चाहन्छु। प्रभुले जसरी अराउनु भयो त्यसरी नै प्रार्थना गर्न चाहन्छु। तपाईँले एकैछिन आफ्नो हृदयलाई तयारी गर्नुहोस्। कति तपाईँ तयारी हुनुहुन्छ? के तपाईँको जब त्यो अभिषेकको खास्टो तपाईँको जीवनमा आउँछ, के तपाईँ कम्प्लिटली तपाईँको सबै एजेन्डाहरूलाई छोडिकन प्रभुको कुरामा आउनलाई तपाईँ तयारी हुनुहुन्छ? है, प्रिपेयर यर हार्ट। मैले भनेर हुँदैन, यो मेसेज तपाईँले सुनिसक्नु भएको छ, यसको दाम छ, भेरी एक्सपेन्सिभ, एकदमै महँगो छ, बट इट इज वर्थ। तर यो योग्यको छ। एकैछिन आफ्नो आँखाहरू बन्द गर्नुहोस्, आफ्नो हृदयलाई खोल्नुहोस्, आफूलाई तयारी बनाउनुहोस्। तपाईँले यताउति केही नहेर्नुहोस्, बी प्रिपेयर्ड। मुख खोल्नुहोस् अनि आफ्नो हृदयलाई तयारी बनाउनुहोस्। प्रभु, यस घडी हामी तपाईँको अगाडि आउँदैछौँ। प्रभु, तपाईँले हामीलाई भन्नुभयो राज्यको तेस्रो जन आदेशमा तपाईँ चाहिँ अन्धाहरूको दृष्टिलाई खोल्न आउनु भएको हो। प्रभु, आज तपाईँले जसरी आजको दिउँसो प्रार्थना गर्दाखेरि प्रभु त्यो खोलियोस् भनिकन तपाईँले भन्न लाउनु भयो, तपाईँले डिक्री गर्न लाउनु भयो प्रभु। अनि आज प्रभु त्यही कुरालाई प्रभु म आज यहाँ सुन्ने एकजनाको जीवनमा यो कुरालाई म डिक्री गर्न चाहन्छु। हे पवित्र आत्मा, जतिजनाले प्रभु आजको वचनलाई सुनेका छन् उनीहरूले आफ्नो हृदयलाई विनम्र तुल्याएका छन्। भजन सङ्ग्रह 119:18 पद अनुसार तपाईँले व्यवस्था आँखालाई खोलिदिनुहोस् अनि व्यवस्थाबाट उदेकको कुराहरू म देख्न सकूँ भनिकन जसरी प्रार्थना गरेको छ प्रभु, आज म यो प्रार्थना गर्छु प्रभु। आज यो छोराछोरीहरू, तपाईँको दासदासीहरू प्रभु, सानो नानीहरू जोहरू तयारी भएका छन् आज यो कुराको लागि, अनि उनीहरूले भनिरहेको छ यस म त्यसको लागि मूल्य चुकाउनलाई तयारी छु, वाट एभर कस्ट इट मे बी। जसरी त्यो खास्टो ओढाउने बित्तिकै
र एलिसाले एउटा ठुलो मूल्यलाई चुकायो प्रभु। उसले चुकाउँदै गर्दाखेरि उसको डिग्निटी चाहिँ एउटा मालिकदेखि एउटा चाकरमा घट्यो, तर उसलाई थाहा थियो त्यो चाहिँ योग्यको छ अनि उसले त्यो कुरामा रहिरहन सक्यो किनभने उसको आँखा खोलिएको थियो। ऊ कहिले पनि अरू अफरहरूसँग झुकेन। कहिले पनि जब एलिया आफैले पनि भनेको थियो राजालाई तिमीसँग कुरा गरिदिउँ, तिम्रो बारेमा भनिदिउँ, प्रमोसन माग्दिउँ, केही कुरा भनिदिउँ भन्दाखेरि उसले भने होइन, म चाहिँ तपाईँलाई छोड्दिनँ, मलाई चाहेको चाहिँ दोबार भाग हो भनेकन प्रभु। अनि त्यो कुरा प्रभु साँच्चै नै उसले लियो। तर प्रभु उसको जीवनमा आएको अभिषेक चाहिँ अझै पनि प्रभु आज त्यो पेन्डिङ छ। त्यो अभिषेक चाहिँ अझै पनि प्रभु आज त्यो पेन्डिङ भएर बसिरहेको छ। तर प्रभु अब चाहिँ हामी त्यो कुरालाई क्लेम गर्न चाहन्छौँ। यस कारणले गर्दाखेरि होइन कि हाम्रो नाम चलोस् भनिकन, यस कारणले गर्दाखेरि होइन कि हामीलाई मानिसहरूले चिनोस् भनिकन, तर यस कारणले गर्दाखेरि किनभने यो चाहिँ राज्यको जनआदेश हो। अनि प्रभु त्यो जनआदेशमा तपाईँले हामीलाई राज्यमा बोलाउनु भएको छ। हाम्रो आँखा खोल्नु मात्रै होइन तर अरूहरूको आँखा पनि खोलिदिनलाई प्रभु तपाईँले बोलाउनु भएको छ। प्रभु म यस घडी प्रार्थना गर्छु यो छोराछोरीहरू जतिजना तयारी भएका छन् यति बेला, जसहरूले प्रार्थना गरिरहेका छन्, जसहरूले यो भनिरहेका छन् कि मेरो जीवनमा त्यो अभिषेकको खास्टो चाहिँ अब खोलिएको होस् भनिकन, पवित्र आत्मा, प्रिय पवित्र आत्मा परमेश्वर पिता अनि येशू ख्रीष्टको नाउँमा यस घडी म यो कुरालाई घोषणा गर्न चाहन्छु कि हरेकको जीवनमा अब अभिषेकको खास्टो खोलिएको होस्। लेट इट बी ओपन टु देम। प्रभु त्यो अभिषेकको खास्टोले उनीहरूलाई ढाप्न थालेको होस्। अनि आजदेखि प्रभु हृदयको आँखाहरू चाहिँ यति साह्रो चहकिलो भएको होस् कि तपाईँको व्यवस्थाबाट उद्देकको कुराहरूलाई चाहिँ अब देख्न थालेको होस्। जुन बुलावटमा तपाईँले बोलाउनु भएको छ त्यो बुलावटमा चाहिँ उभिन थालेको होस्। त्यसको लागि मूल्य चुकाउनु पर्दाखेरि चाहिँ नडराएको होस्, नडराएको होस्, नडराएको होस्, नडराएको होस्। प्रभु आज यो कुरालाई म घोषणा गर्छु, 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 यो कुरालाई म घोषणा गर्छु। प्रभु तपाईँको वचन अनुसार यो अभिषेकको खास्टोले प्रभु आज यो एलिसा जस्तो व्यक्तिहरू जोहरू आफ्नो जीवनलाई धानिरहेको छ तर उनीहरूको ड्यू टाइम आइसकेको छ, प्रभु यस घडी त्यो खास्टोले अब उनीहरूलाई छोप्न थालेको होस्। लेट इट कभर देम। तपाईँले मुख खोल्नुहोस् अनि प्रभुलाई भन्नुहोस् प्रभु त्यो खास्टोलाई चाहिँ म ग्रहण गर्छु। तपाईँले मुख खोल्नुहोस् अनि आफ्नो जीवनमा ग्रहण गर्न थाल्नुहोस्। सायद तपाईँले केही कुरा अनुभव गर्नुहुन्न या गर्नुभयो त्यो इम्पोर्टेन्ट होइन, तर आज तपाईँको जीवनमा परमेश्वरले यो डेटमा आजको अपोइन्टेड टाइममा परमेश्वरले एउटा शक्तिशाली कार्यलाई तपाईँको जीवनमा गर्दै हुनुहुन्छ। यो परमेश्वरले नियुक्त गर्नुभएको कुरा हो, परमेश्वरले अभिषेक गर्नुभएको समय हो यो। प्रभु म यस घडी प्रार्थना गर्छु त्यो अभिषेकले प्रभु अब तपाईँको छोराछोरी चाहिँ ढापिन थालेको होस्। लेट देम बी फिल्ड राइट नाउ, लेट देम बी फिल्ड राइट नाउ, लेट देम बी कभर्ड राइट नाउ। यसै घडी ढापिएको होस्। ल्याऊ यो अभिषेकलाई, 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 ल्याऊ यो अभिषेकलाई। ओ प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद। ओ प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद। यो काम प्रभु तपाईँले गर्नुभएको हो अनि हाम्रो दृष्टिमा यो अचम्मको छ। थ्याङ्क यू लर्ड। तपाईँले आज जुन समयलाई नियुक्त गर्नुभएको छ आजदेखि धेरैजनाको जीवनमा एउटा यस्तो नयाँ आयाम सुरु हुन्छ। यो कुरा चाहिँ तपाईँको जीवनमा गवाहीको रूपमा ठहरिनेछ। तपाईँले परमेश्वरको व्यवस्थाबाट उद्देकको कुराहरूलाई बुझ्न थाल्नुहुनेछ। उद्देकको सामर्थ्य तपाईँको जीवनमा तपाईँले देख्न थाल्नुहुनेछ। प्रभु म यस घडी प्रार्थना गर्छु त्यो गर्ने सबै स्वर्गको कुराहरू प्रभु हकदार उत्तराधिकारको प्रभु भागहरू चाहिँ एक एकवटा उनीहरूको जीवनमा खोलिन थालेको होस्। यो कुरा अब तपाईँको जीवनमा मेनिफेस्ट हुनलाई तयारी भएको छ। बी ग्राउन्डेड।
तपाईँ परमेश्वरको वचनमा ग्राउन्डेड हुनुहोस्, नम्र बन्नुहोस्, घमण्डी नहुनुहोस्। यो कुराहरू हुँदै गर्दाखेरि किनभने परमेश्वरको आत्माले भरेका मानिसहरू चाहिँ नम्र हुन्छन्। प्रभु तपाईँलाई धन्यवाद, यो काम तपाईँले गर्नुभएको हो, यो काम तपाईँले गर्नुभएको हो। धन्यवाद प्रभु। म तपाईँको अभिषेकलाई उनीहरूको जीवनमा सिल गर्छु तपाईँको रगतद्वारा। अब यसको लागि जुन मूल्यहरू चुकाउन पर्छ त्यो मूल्य चुकाउँदै गर्दाखेरि चाहिँ कोही पनि नडराएको होस्, तर विश्वासको साथमा त्यो मूल्यलाई चुकाएको होस् अनि तपाईँलाई महिमा भएको होस्। धन्यवाद प्रभु तपाईँको कामको लागि, धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नामले।